सर्वप्रथम हाम्रो यो रेडियो नेपाली कम्युनिटी क्लबको यो आध्यात्मिक चिन्तन कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर पार्टी भएकोमा म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो यो क्लबको सम्पूर्ण साथीभाइहरू जसले चाहिँ यो कार्यक्रम आयोजना गर्न सहयोग गर्नुभएको थियो म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज हामीले नितान्त यो ग्रामीण कम्युनिटी क्लबमा एउटा आध्यात्मिक चिन्तनको कार्यक्रम राखेका छौँ। यो किन राखियो भनेर हाम्रा मित्रजीले पनि केही प्रश्नहरू प्रस्ताइसक्नु भएको छ। अहिले हाम्रो जीवनमा धेरै चिजहरू उतार चढावहरू आइरहेको छ, हामीले आफूलाई चिन्न सकेर हो कि नचिनेर हो कि विभिन्न बाधा अडचनमा हामी बाँधिरहेका छौँ र हाम्रो यो जीवनचर्याहरू अति नै व्यस्त बन्दै गइरहेको छ र हामी आफैलाई भुल्न थालेका हौँ कि भन्ने पनि भान भयो पर्न थालेको छ। किनभने यो अहिले विकासको चरम सीमामा पुगेको छ अब मानव समुदाय र हामीले पहिलाको कुराहरूलाई भुल्दै हामी नयाँ नयाँ यो एडभान्स टेक्नोलोजीहरू युज गर्दै हाम्रो पहिला जुन हाम्रो बाबुबाजेहरूले ऋषिमुनिहरूले युज गर्नुभएको त्यो चिजहरू बिर्सेर जुन चाहिँ हाम्रो शरीरको लागि अति नै उपयुक्त चिजहरू हामी भुल्दै गइरहेका छौँ। हामी विलासीतिर धेरै अघि बढिरहेका छौँ। यो विलासीतिर लाग्नुभन्दा पनि हामीले आफूले चिन्नुपर्छ, हाम्रो मन वचन कर्मलाई शुद्ध राख्नुपर्छ। यो शुद्ध राख्ने तरिकाहरू अब हामीले भुल्दै गएका हौँ कि यसलाई अलिकति सबैले चिन्तन गरौँ, हाम्रो दिनचर्यालाई अलिकति भए पनि केही समय आफूले निकालेर आफ्नो शरीरलाई स्वस्थ राखौँ, मनलाई स्वस्थ राखौँ, आफ्नो शरीरलाई पवित्र राखौँ भन्ने धेरैले चाहिँ मैले यो कार्यक्रममा आयोजना गर्नु खोजेको हुँ। जुन हाम्रो गुरु राजन शर्माज्यूले चाहिँ अहिले अन्तर्राष्ट्रिय जगतमा एउटा शान्तिको रूपमा यो जति पनि अहिले घटना विघटनाहरू भइराखेको छ यो घटनाहरूलाई हामीले शान्तिको माध्यमबाट यसलाई जितेर हामीले विश्वमा एउटा शान्ति छाइराखौँ, हाम्रो मानव समुदाय चाहिँ एउटा यो विलासीतिर होइन कि हामीले आध्यात्मिक चिन्तनको माध्यमबाट पनि हाम्रो समाजलाई कसरी स्वच्छ पवित्र र एक आपसमा भाइचाराको सम्बन्ध हाम्रो नटुटाइकन केही कार्यक्रमहरू अगाडि बढाउँ भनेर उहाँले जुन एउटा पहल गरिरहनु भएको छ त्यसलाई मैले स्वागत गर्दै यो कार्यक्रम मैले नानीहरूलाई पनि राखेको हुँ। यसको निमित्त सम्पूर्ण आमा दाजु भाइ दिदी बहिनी जो जो यहाँ उपस्थित हुनुभयो उहाँहरू सबैलाई म स्वागत गर्दै मेरो दुई शब्द यहीँ पुग्यो। सयौँ आधी हुरीमा पनि जीवनको उत्सव मनाउनु छ, थुप्रै हारहरूमा पनि मुस्कुराउनु छ, चाहे जतिसुकै चोट लागेको छातीमा बाँसुरीले जस्तै मिठो धुन गाएर जीवनलाई सजाउनु छ। जीवन परिवर्तनशील छ र यो परिवर्तनको भावलाई जानेर चिनेर आफूलाई यो परिवर्तनको यात्रामा सरी गराउनको लागि विभिन्न स्थानबाट पार्नुभएका आमा बुबा यस सभाका जुन अतिथिहरू गर्नुहुन्छ त्यस्तै गरी विभिन्न क्षेत्रबाट आउनुभएका दिग्गज व्यक्तित्वहरू धर्मप्रेमी सज्जन विद्वान विदुषी सञ्चारकर्मी तथा सम्पूर्ण अभिभावकहरूमा म शिर झुकाएर नमन गर्छु। स्वीकार्नुहोस् यो आचार्य राजेन्द्रमाको ज्ञान अवतार। आज हामी उभिएको यो धरतीमा उभिँदा उभिँदै पृथ्वी घुमिरहेको छ। तपाईँ हेर्नुहोस् कि हामीले उभिँदा उभिँदै हामीले बोल्दा बोल्दै पृथ्वीले परिक्रमा गरिरहेको छ सूर्यको, अनि घडीको टिक टिक अगाडि बढिरहेको छ र अनि यसो गर्दा गर्दै प्रत्येक श्वास जुन हामीले फेरिरहेका छौँ त्यसले हाम्रो आयु काटिरहेको छ, अनि त्यस्तै गरेर हामी जति श्वास फेर्छौँ त्यसरी नै हामी मृत्युको नजिक पुगिरहेका छौँ। त्यसैले यो क्षणमा हामीलाई यो बगिरहेको समयसँगै बग्न सकेनौँ भने हामी पछाडि पर्नेछौँ। त्यसैले सबैजनालाई यो परिवर्तनको प्रभावमा हामी संसारमा केही गर्न सक्छौँ र संसारलाई केही दिन सक्छौँ र त्यो गर्नुभन्दा पहिला सबैभन्दा पहिला हामी आफूले आफूलाई सम्पादन गर्दै एउटा नयाँ मान्छेको रूपमा रूपान्तरण गर्न सक्छौँ भनेर तपाईँहरू यहाँ आउनुभएको छ, त्यसका लागि फेरि पनि नमन गरेँ मैले। र यो कार्यक्रममा हामी के गर्छौँ यहाँलाई थाहा नै छ, आर्ट अफ ह्याप्पिनेस, जुन हामी सुखको सूत्र कसरी लिन्छौँ र कसरी हामी सुखी बन्न सक्छौँ त्यो सुख हामी आपसमा एउटा ठुलो योजनाका साथ बाँड्नलाई यहाँ आएका छौँ र तपाईँहरू तयार हुनुहुन्छ, तयार हुनुहुन्छ सबैजना, सबैजना हात उठाएर तयार हुनुहुन्छ, पक्कै पनि तयार हुनुहुन्छ। र आजको यो घडीमा तपाईँहरू जहाँ जहाँबाट आउनुभएको छ यो तिन घन्टा पछाडि तपाईँ एउटा फरक मन लिएर जानुहुनेछ र फरक मान्छे बनेर जानुहुनेछ। यसको मतलब मैले खुसीको पोकाहरू खुसीका कुनै त्यस्तो सूत्र
जादू गर्ने होइन जुन खुशी तपाई भित्रै छ तपाई भित्रै जुन बसिरहेको छ त्यो खुशी त्यो आनन्दलाई हामीले यहाँबाट देखाउने छौं र तपाईको त्यसको तपाईले त्यसको पहिचान गर्नु हुनेछ र त्यसको लागि हामी अगाडि बढ्ने छौं यहाँलाई थाहै छ कि संसारमा हामी जति आफूलाई खुला राख्छौं त्यति हामी सिक्न सक्छौं यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ कवि हुनुहुन्छ समुदायका नेता नेत्री हुनुहुञ्छ पत्रकारहरू हुनुहुन्छ सञ्चारकर्मी हुनुहुन्छ त्यसैले धार्मिक व्यक्तित्वहरू हुनुहुन्छ आध्यात्मिक उचाइमा एकदम शिखर चुमेका व्यक्तिहरू पनि हुनुहुन्छ तर हामी के गर्छौँ भने एकै स्थानमा बसेर आज हामी यो बिहेको क्षणलाई एकदमै अविस्मरणीय र एकदमै महत्त्वपूर्ण बनाउनेछौँ र यहाँलाई थाहै छ कि हामीले जति आफूलाई खुला गर्छौँ त्यति हामी सिक्न सक्छौँ र संसारमा मान्छेहरूले सिक्न नसक्नुको कारण के भने अहम र अहमलाई हामी वयम बनाएर हेरौँ एकचोटि र अहमलाई हामीले के गर्नु छ हामीले वयम बनाउनु छ अर्थात् मलाई हामीमा परिणत गर्नु छ र हामीले खुला छोड्नु छ एकचोटि तपाईँहरू पनि आफूलाई यो बच्चा जस्तै खुला पार्न हेर्न सक्नुहुन्छ किनभने बच्चालाई जे सिकायो हजुर हजुर भन्दै सिक्छ र यहाँ पनि हामी म धेरै जान्ने भएर होइन तर मेरो अनुभवले अथवा हामीले शास्त्रीय रूपमा जानेका कुराहरूलाई हामी एकै ठाउँमा बसेर थोरै समय भए पनि हामीले परीक्षण गऱ्यौँ भने यसमा ठुलो परिवर्तन आउन सक्छ त्यसको लागि तपाईँहरू आफ्नो पद प्रतिष्ठा अथवा मान सम्मान जे छ एकैचोटि मैले त्यसलाई ढोका बाहिर छोडिदिएँ भनेर सम्झिन सक्नुहुन्छ सक्नुहुन्छ अवश्य सक्नुहुन्छ यति बेला हामी विशुद्ध आत्मा बनेर यति बेला हामी एउटा मात्र मान्छे बनेर हामी यहाँ उभियौँ एकचोटि त्यसपछि हाम्रो सिक्ने द्वारहरू पनि छन् र हामी अगाडि बढ्छौँ र सबैभन्दा पहिला हामी यो कार्यक्रमलाई यो माहौललाई यसलाई यहाँ अजमाउनलाई अजमाउनको लागि जुन सहयोग गर्नुभयो ग्रान्डभिल नेपिल्स कम्युनिटी क्लब त्यस्तै गरेर विभिन्न पदाधिकारीहरू उहाँहरूलाई हामी जोरदार ताली दिउँ उहाँहरूको सहयोग बिना यो र यसपछि हामी यो वातावरणलाई एउटा वैदिकमय र देवमय र एउटा चाहिँ ज्ञानमय बनाउनको लागि हामी सबैले आँखा चिम्लेर एकचोटि हातलाई ज्ञान मुद्रामा राख्न जोडियौँला र बुढियौँला र त्यसपछि यसरी राख्दै जहाँ बस्नुभएको छ ढाडलाई सिधा गर्नुहोस् जति हामी ढाडलाई सिधा गर्छौँ त्यति नै हाम्रो कुण्डलीका इनर्जीहरू माथि जान्छन् अनि पाउले हाम्रो के होस् जमिनमा छ होस् अनि ढाड सिधा होस् आँखा सिधा होस् त्यसपछि मन मस्तिष्कलाई शीतल गराउँदै ओमकार ध्वनिले हामीले यो हललाई गुन्जायमान बनाऊ र त्यस जहिले पनि कुण्डलीमा शनि दिमागमा मणि अनि जीवनमा दुश्मनी यो तिनटै कुराले मान्छेलाई सताइरहन्छ किनभनेदेखि तपाईँको दिमागमा मणि भयो भने जहिले पनि के छ भने मणि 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 अनि गयो जिन्दगानी जहिले जतिखेर पनि के गर्छौँ हामी बिहान उठेको छ हामी हिँडेको छ के को लागि हिँडेको के को लागि हामीले यहाँ बसिरहेको के को लागि बाँचिरहेको बाँच्नुको हामीलाई अर्थ थाहा छैन र हामी हिँड्या हिँडेछौँ कहाँ हिँडेको भन्ने थाहै छैन हामीलाई घोडा चढेर कुदेको कुदेछौँ कुदेको कुदे कुदेको कुदेछौँ तर यो घोडा कहाँसम्म जाने भन्ने नै थाहा छैन त्यसले गर्दा हाम्रो जीवन क्षय भइरहेको छ र हामी जे कामको लागि बाँचेका हौँ त्यसको लागि परमात्माले हामीलाई यो सुन्दर शरीर बनाएर पठाएको हो त्यसको लागि हामीलाई एक क्षण पनि छैन त्यस कारणले आजबाट हामी मनमा असाध्यै शान्तिका साथ भनौँ कि आजको यो दिनबाट हामीले जीवनमा एउटा नयाँ परिवर्तन लिएर आउनेछौँ र जुन कामको लागि परमात्माले हामीलाई पठाएको हो त्यसको लागि सबै नसके पनि थोरै मात्र भए पनि हामी गरेर गर्नेछौँ भनेर म प्रयास गर्छु आजको लागि र यहाँलाई थाहै छ कि संसारमा हामीले घर कमाउनुपर्छ तर संसार छोड्नु पर्दैन संसारमा बसी बसी हामीले धर्म पनि कमाउन सक्छौँ धन पनि कमाउन सक्छौँ आनन्द पनि लिन सक्छौँ तर धनकै लागि भनेर जाँदाखेरि हामीले कति कुरा छुटिरहेका छन् तपाईँले आफूले यहाँ आएर पनि एक दिन मात्रै आफन्तलाई भेट्छु भनेर भेट्न पाउनु भइरहेको छैन तपाईँले एक दिन चाहेको ठाउँमा घुम्न पाइरहनु भएको छैन अनि तपाईँले स्वस्थ हुनुको लागि के गर्नुपर्छ भन्ने कुरा सुन्न पाइरहेको छैन भने हामी स्वतन्त्र भयौँ त भएनौँ हामी त दास भयौँ हामी समयको दास हुनलाई जन्मेको होइन हामी त समयको मालिक हुनलाई जन्मेको हो त्यस कारणले हाम्रो जीवन भनेको एउटा महान उद्देश्यबाट परिचालित हुनुपर्छ र त्यो ढिला भएको छैन आजैबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ र कहिले पनि ढिला हुँदैन यहाँलाई थाहा छैन राम्रो कामको लागि राम्रो सुरुवातको लागि तपाईँले आजैबाट सुरु गर्न सक्नुहुन्छ र आजैबाट हामी तयार हुन्छौँ र तपाईँ जहाँ जहाँ हुनुहुन्छ
जस्तो अवस्थामा हुन्छ त्यहीबाट तपाई अगाडि बढ्न सक्नुहुन्छ र तपाई जहाँ हुनु भएको छ त्यहीबाट नाम लागोस् दुनियाको जुन काम गर्नुहुन्छ त्यो कामको प्रशंसा होस् तपाईले केही गर्न नसके पनि केही छैन तपाईले लाग्ला मैले किताबै लेख्न सकिनँ अहिले सबै यत्रो मै भइसक्यो भनेर तपाईले लाग्ला एउटा ठूलो मान्छे भयो न काजीनी भयो भन्नु लाग्यो होला न नेता नै भयो भन्ने लाग्यो होला केही छैन एउटा सुन्दर जीवन बाँचेर हेर्नुस् तपाईं पढ्ने किताब लेखिनेछ एउटा राम्रो व्यवहार गरेर हेर्नुस् तपाईंको गुणगान हुनेछ त्यसकारणले आजबाट हामी नवीन सोचका साथ अगाडि बढ्ने छौं र त्यो सोच परिवर्तनको लागि तपाईंले आफैले मनबाट अगाडि बढाउनु पर्ने हुन्छ र सबैभन्दा पहिला तपाईंले एउटा पुल बनाउनु भयो भने कुनै नदी तर्ने पुल बनाउनु भयो भने केबाट बन्छ त्यो त्यो पुल तीन चोटी बन्छ पहिला सबैभन्दा पहिला पुल कसरी बनाउने भनेर हामीले त्यसलाई कल्पनामा बनाउँछौं र कल्पनामा पुल बनाएपछि त्यो कल्पनालाई कापीमा बनाउँछौं र कापीमा बनाएपछि बल्ल ढुङ्गा माटो सिमेन्ट हालेर पुल बन्छ त्यसकारणले सबैभन्दा पहिला के चाहियो जीवनमा भिजन चाहियो तपाई के बन्ने तपाई आजसम्म बाँचिसक्नु भयो समयले तपाईलाई 30 40 50 60 पुरैसक्यो तर किन के छ सपना जिन्दगीको सपना के छ के बन्ने अबको 5 वर्षमा के गर्ने अबको 10 वर्षमा के गर्ने त्यो सपना छैन भने हामी भीडमा हराएको मान्छे जस्तै हुन्छौ र भीडमा हराएको मान्छेको कहाँ जाने थाहै हुँदैन तपाई ग्रैंडविल स्टेशनमा गएर टिकट माग्नुस् टिकट काउन्टरमा म कहाँ जान चाहन्छु टिकट दे भनेर त्यो टिकट काउन्टरको मान्छेले केको टिकट दिने तपाईलाई कहाँ जाने टिकट दिने तपाईलाई कम्तीमा तपाईले त भन्नु पर्यो नि म चाहिँ एस्पेन जान्छु म सिटी जान्छु भनेर त्यस्तै गरेर तपाईले सबैभन्दा पहिला जिन्दगीमा लक्ष्य चाहियो तपाईको गोल चाहियो तपाईको र आजबाट तपाई सोच्नुस् र त्यो गोल पूरा गर्नै छाड्छु भनेर एकैछिन आँखा चिम्लिनुस् तपाई आजसम्म पूरा नभएका ठूला सपनाहरू देख्नुस् त्यो सपना तपाईलाई यहाँ सबैजना सामेलमा बसेर जब हामी एकत्रित भएर मनले कामना गर्नेछौँ यो पृथ्वीले तपाईँलाई यो संसारले तपाईँलाई दिनको लागि तयार हुनेछ फेरि ढाड सिधा गरेर बस्नुहोस् त्यसपछि फेरि यो मुद्रामा बस्नुहोस् र मुद्रामा बस्दाखेरि किन बस्नु पर्यो बुध भनेको आनन्द हो संस्कृतमा मद धातुबाट भनेको बुध मदबाट मुद्रा तपाईँको जसरी बस्नुहुन्छ यसलाई आनन्द प्रतीत गर्छ र कन्सन्ट्रेसन पावरलाई बढाउँछ तपाईँको र शरीरमा भएका तरङ्गहरूलाई आर्थिक सिस्टमलाई ब्यालेन्स गर्छ त्यसैले सिधा बस्नुहोस् हात मुद्रा लगाउनुहोस् आँखा बन्द गर्नुहोस् र अर्को हात लगेर छातीमा राख्नुहोस् र तपाईँले के गर्न चाहनुहुन्छ एकैछिन 3 सेकेन्ड तपाईँले अरूलाई नसुनाइकन सबकन्सियस माइन्डले तपाईँ भन्नुहोस् कि आजबाट म त्यो सपनालाई पुरा गर्नको लागि अगाडि बढ्नेछु तपाईँको सपना हुनसक्छ एउटा असल मान्छे बन्ने तपाईँको सपना हुनसक्छ एउटा निर्विकार शाकाहारी मान्छे बन्ने तपाईँको सपना हुनसक्छ एउटा ठुलो धनाढ्य समृद्धि सहितको ज्ञानी भक्ति बन्ने तपाईँको जे सपना छ त्यो आँखा चिम्लेर सम्झिनुहोस् एकपटक एकपटक सम्झेर हेर्नुहोस् यो एउटा ठुलो दर्शन हो ठुलो विज्ञान हो र जसले गर्यो त्यसले प्राप्त गर्न सक्छ र त्यसपछि मन मस्तिष्कमा तपाईँ आफूलाई एकचोटि सोचेर हेर्नुहोस् र मनमा नै भन्नुहोस् म त्यो पुरा गरेरै सोच्छु पुरा गरेरै छोड्छु पुरा गरेरै छोड्छु अब बिस्तारै तपाईँ आँखा खोल्नुहोस् र तपाईँ हेर्नुहोस् त तपाईँले त्यो देखेको सपना अवश्य पुरा हुनेछ र मान्छेहरू के गर्छन् सपनामै सपनाको बाढी नै बगिरहन्छन् तपाईँ हेर्नुहोस् कसैले राम्रो गीत गाएको देख्यो भने गायक नै बन्नु पऱ्यो क्यारे भन्ने मनमा आउँछ अनि कसैले राम्रो नाचिरहेको देख्यो भने होइन नाच्न पो सिक्नु पऱ्यो क्यारे जस्तो लाग्छ सक्छ कसैले राम्रो कुनै एउटा होल्डिङ गरेको लाग्यो भने त्यो पो राम्रो हो जस्तो लाग्न सक्छ अनि तपाईँलाई कोही नेता बनेर राम्रो काम गरिरहेको छ भने त्यस्तो बन्न लाग्न सक्छ कोही क्रिकेटर बन्न मन लाग्दा कसैलाई केही बन्न मन लाग्दा तपाईँ सबैभन्दा पहिला भिडमा हराएको मान्छे हुनु भएन तपाईँले सपनाहरूलाई आइरहन्छन् सपनाहरू त तर एउटै सपनामा टिकिरहनु पऱ्यो कति सपनाहरू बाल्यकालमै मृत्यु हुन्छन् तपाईँको र त्यो सपनालाई डोर्याउन नसक्दा हामी पछाडि परिरहेका छौँ र दुविधामा परिरहेका छौँ त्यसकारण एउटै सपना रोज्नुहोस् र तपाईँको अल्पकालीन सपना भनिन्छ तपाईँले एउटा मान्छेले यदि एक वर्षको मात्रै उद्देश्य लिने हो भने अन्न रोप्नु हुने एक वर्ष धान रोपेपछि एक वर्षमा फल्छ अनि जसले 10 वर्षको कल्पना गर्छ ठुलो सपना देख्छ उसले फलको वृक्ष रोप्छ त्यस्तै गरेर तपाईँको जिन्दगी राम्रो बन्नु छ भने एउटा ठुलो सपना रोप्नु छ आफूभित्र केही ढिला भएको छैन भोलि नै मरिदिने छ भने एक दिनकै लागि भए पनि हामी उत्सवमय जिन्दगी र त्यो एउटा रमाइलो कल्पनामा हामी बाँच्नेछौँ र त्यो साकार गर्नतर्फ अगाडि बढ्नेछौँ र आजैबाट त्यो अगाडि बढ्नेछ तपाईँको जसले सपना देख्दैन ऊ पछाडि पर्छ
त्यसकारणले गर्दाखेरि जहिले पनि सपनालाई पहिला मजबुत बनाउ हामी पहिला सपना देख्ने हामीमा क्षमता छ भने सपना पूरा गर्ने क्षमता पनि ईश्वरले दिएको छ परमात्माले हामीलाई एउटा न एउटा निश्चित लागि जन्माएको हो तपाईको जन्म संयोगवश भएको होइन संयोगवश बाहनाको मिलनले हाम्रो जन्म भएको होइन हाम्रो हरेक जन्मको कारण छ तपाईले पृथ्वीमा आउनु पर्ने कारण छ र त्यो कारण तपाईले थाहा पाउनुभएको छैन भने आजैबाट तपाई योजना गर्नुहोस् त्यो सपना देखेर अगाडि बढ्नुहोस् अवश्य अगाडि बढ्न सक्नुहुन्छ र हरेक मान्छेको एउटा कारण छ यहाँ र हामी त्यतिकै जन्मेका होइन कहिले पनि हिँडताबोट नगर्नु होला तपाईँले प्रत्येक मान्छेको कुनै न कुनै स्थानमा खास खास कारण छ त्यस कारणले तपाईँको आफ्नो मूल्यलाई सधैँ चिनिराख्नुहोस् मैले यहाँ एउटा पैसालाई मैले पैसालाई यहाँ अहिले फुकेर फाले भने पनि मैले पैसालाई काँचो कुचो पारेँ भने पनि मैले चाहिँ त्यसलाई नालीमा हालिदिएँ भने पनि त्यो पैसा हालेर गएँ भने कसरी मलाई सामान दिन्छ किनकि त्यसको मूल्य गएको हुँदैन जति धुलो परे पनि जिन्दगी पनि यस्तै हो तपाईँ हाम्रो कहिले नेपालमा कहिले यहाँ कहिले परिवारको समस्या कहिले समस्या हरवाको कहिले कहाँको छ तर जे भने पनि तपाईँले सबैभन्दा ठुलो आफूले आफूले भरोसा गर्नुभएको छ आफ्नो मूल्यलाई जान्नुभएको छ भने तपाईँ कहिले पनि मूल्य हेर्नु हुनु पर्दैन जहिले पनि आफूलाई विश्वास गर्नु र आफूलाई विश्वास गर्नु हेर्नुभयो भने हाम्रो ऋषि मुनिहरूले हाम्रो दार्शनिकहरूले हाम्रो पूर्वीय दर्शनले त्यही भन्छ सबैभन्दा पहिला तपाईँले आफूलाई चिन्नु तर त असी सबैभन्दा पहिला इफ यु नो योरसेल्फ यु विल विन द वर्ल्ड इफ यु क्यान ड्रिम यु क्यान फुलफिल इट इफ यु हेभ क्यापेसिटी टु ड्रिम द युनिभर्स विल अफोर्ड यु टु प्रोभाइड क्यापेसिटी टु फुलफिल टु ड्रिम त्यस कारणले आजबाट हामी त्यो गोललाई पुरा गरौँ एउटा सानो प्रसङ्ग पठ्याउँछु म एउटा साह्रै गरिब परिवारमा जन्मिएको बच्चा रहेछ त्यो बच्चाको आमाले उसलाई गिटी फुटेर गुमाउँदै रहेछन् उसको जीविका गर्ने रहेछन् तर आमा असाध्यै सकारात्मक थिइन् उनले आफ्नो छोरालाई विद्यालय पठाइन् विद्यालयमा पठाएपछि उसले छ कक्षा पढ्दै गर्दाखेरि शिक्षकले उसलाई होमवर्क दिएछ गृह कार्य होमवर्कमा दिए के रहेछ भनेदेखि बाबु तिमीले सबै विद्यार्थीहरूले आफ्नो जिन्दगीको सपनाको बारेमा निबन्ध लेखेर लिएर आऊ एसे लेखेर लिएर आऊ भनेर पठाएछ र भोलिपल्ट त्यो बच्चाले के लेखेछ भने मेरो म जति बेला 40 वर्षको हुन्छु त्यति बेला मेरो 6 फ्याक्ट्री हुनेछ 600 कामदार हुनेछन् अनि 6 डिफ्रेन्ट मोडलका प्रेस्टिज कार हुनेछ र त्यसपछि म विश्व 6 घुमिसकेको हुनेछु भनेर उसले चाहिँ निबन्ध लेखेछ अनि उसले गएर सरलाई गएर सर मैले निबन्ध लेखेँ हेरिदिनुहोस् भन्दाखेरि यो निबन्ध उसले पढिसकेर भनेछ तँलाई अलिक सुहाएन त गिटी कुटेर खाने मान्छेको छोरा त यत्रो 6 फ्याक्ट्री 600 कामदार अनि यत्रो 6 प्रेस्टिज कार कहीँ हुनसक्छ त्यस्तो नचाहिने कुरा लेखेर लिएर आइन भने मैले कम्तीमा अलिकति सोझो सपना त लेखेर लिएर आइज भएन म माग गर्दिनँ भोलि लिएर आउनु भनेर पठाइदिनु भएछ ऊ निराश भनेर घरमा गएछ निराश भनेर घरमा गएपछि किन निराश बाबु भन्दाखेरि आमाले भनिन्छन् बाबु किन निराश भएको भन्दा छोराले भनेछ आमा सरले त भन्नुभयो यो मलाई सुहाउँदो सपना नै भएन यो सच्याएर लिएर आइज भन्नुभयो सरले अनि त्यसपछि म दुःखी भएँ आमा भनेपछि आमाले के जवाब दिन्छन् थाहा छ बाबु सरले त्यो सपनाको निबन्धमा मार्क दिए दिउँ नदे नदिउँ अङ्क दिए दिउँ नदे नदिउँ तैँले यो सपनाको निबन्धलाई कहिले नसच्याउँ तैँले जे देखिस् त्यसै अनुसारले अगाडि बढ्दै त्यसपछि बिस्तारै उसले त्यही योजना गर्यो आमाले भनेको मान्यो र त्यसपछि एक दिन जबन्दै उसले जब 40 वर्षको पुग्यो उसको मेहनतले लगातारको सपनाले डोर्याएर उसलाई 6 फ्याक्ट्रीकै मालिक बनाएछ त्यसपछि 6 फ्याक्ट्रीको उद्घाटन गर्नलाई त्यही शिक्षकलाई बोलाएछ उसले अनि त्यति बेलासम्म शिक्षकले बिर्सिसकेछन् बुढो मान्छे फ्याक्ट्री उद्घाटन गर्न बोलाए जान्छु भनेर गएको त गएर रिबन काटिसकेपछि बच्चाले भन्यो आजभन्दा 40 वर्ष अगाडि मैले निबन्ध लेख्दा सच्याउनुपर्छ भन्नुहुन्थ्यो गुरुले तर उहाँले आएर रिबन काट्नुभयो म गौरवान्वित छु भनेर आँखाबाट सहस्र धारा उसले चाहिँ आँसु धारेछ त्यसपछि शिक्षकले पनि मासु माफी माग्दै भन्नुभएछ बाबु सपना ठुलै देख्नु भन्नुभएछ मैले धेरैको सपना बर्बाद गरेको रहेछु त्यस कारणले गर्दाखेरि म आजबाट कहिले पनि कसैको सपनामा आघात हुने कुरा गर्दिनँ भन्नुभएको रहेछ त्यस्तै गरेर हेर्नुहोस् संसारमा महान गर्ने मान्छेहरूले जहिले पनि महान सपना देख्छन् मलाई जहिले पनि बुवाले भन्नुहुन्थ्यो बाबु जहिले पनि घरको धुरीमा हेर्नु धुरी हेरेर जहिले प्रगति गर्नु भन्नुहुन्थ्यो मैले भन्थेँ बुवा हजुरले त धुरी हेर्नु भन्नुभयो भने त बाधा देखिरहेको छु भनेर हामीले कम्तीमा माथिको सपना देख्यौँ भने हामीले जहिले
को चंद्रमा लाई देखियो भने तारामा भए पनि ल्यान्ड गर्न सक्छौ तपाईहरु पनि अस्ट्रेलिया आउनुको एउटा सपना थियो होला र कतिको सपना पूरा हुन्छ कतिको सपना सपनामै भगेर जान्छ त्यसकारणले सबैभन्दा पहिला हामीले हाम्रो वेद विद्यामा रहेको भागवतमा रहेको सबैको निचोड के छ भने देखि तपाई कुनै पनि कुरामा विश्वास गरेर हेर्नुस् परमात्मालाई विश्वास गर्नु तपाई कर्ता मात्र हो भन्ने सिक्नुस् तर कुनै नकुनै अवस्था पूरा हुनेछ एकचोटि हामी त्यो परमात्मालाई धन्यवाद दिउँ जसले हामीले जन्म दियो त्यो परमात्मालाई धन्यवाद दिउँ जसले हामीलाई बोल्न सक्ने बनायो हेर्न सक्ने बनायो त्यो संसारमा आएर के गर्न सक्ने बनायो र बच्चाहरु देखि लिएर वृद्ध बाबाहरु सबैले धन्यवाद दिउँ एकचोटि जोरदार ताली बनाएर त्यो मातृभूमि त्यो देश माता पिता र हाम्रो सम्पूर्णलाई धन्यवाद दिउँ हेर्नुस् हामी अहिले ठूलो मान्छे भनिराख्छौ तर हाम्रो केही पनि छैन अहिले हामीले अहिले मैले बोलिरहेको बोली यो मेरो होइन मेरो बुवा आमाले सिकाउनु भएको बोली हो र हामीलाई तपाईँ भन्नुहुन्छ हामी धनी भनेर हाम्रो पनि धन केही पनि छैन यहाँ हिजो कति मान्छे आए कति यो संसार छाडेर जाँदैछन् र त्यस्तै गरेर तपाईँ हेर्नुहोस् कि हामी यो संसारमा आएपछि केही न केही गर्न आएका हौ तर हामीलाई लाग्छ कि मैले यति कमाए उति गरेँ भनेर तपाईँ के भन्नुहुन्छ तपाईँले तपाईँ भनेर चिनाउने नाम पनि तपाईँको होइन तपाईँको बुवा आमाले कुनै दिन राखिएको नारायण गर्दा राखिएको हो तपाईँको नाम त्यो तपाईँको नामै होइन त्यस्तै गरेर तपाईँको जतिसुकै तपाईँ ठुलो मान्छे बन्नुहोस् इन्जिनियर डक्टर पाइलट हाम्रो समाजमा जे जे भनेर प्रतिष्ठा हामीले दिन्छ अन्तिममा मृत्यु पछाडि तपाईँको के हुन्छ तपाईँ सैयामा पुगेपछि तपाईँलाई त्यो नामले पनि बोलाइँदैन यो डेड बडीलाई उता हटाइदिनुहोस् भन्छ यो सबलाई उठाएर जलाइआउनु पऱ्यो भन्छन् यति हतारमा पुर्याउँछन् तपाईँलाई कि त्यहाँ पुर्याइसकेपछि पनि मलामीहरूको बस्ने धैर्यता हुँदैन घडी हेर्दै अब कति बेर लाग्छ यो जन्मलाई भनेर सोध्छ हराउने हतार छ हेर्नुहोस् भनेपछि यो संसारमा तपाईँले सबैभन्दा नजिकको परमात्मालाई बनाउनुहोस् र जहिले पनि चाहे तपाईँलाई निराश भएको बेला होस् तपाईँलाई लाग्न सक्छ मेरो त कोही पनि छैन बर्बादै भयो भन्नु होला होइन कहिले काहीँ दुःख लाग्न सक्छ श्रीमानसँग झगडा भएको बेलामा परिवारसँग झगडा भएको बेलामा सङ्घ संस्थामा झगडा भएको बेलामा सकिनुहोस् त्यो झगडाले तपाईँलाई परमात्मासँग नजिक बनाइरहेको छ र त्यतिखेर तपाईँ के गर्नुहुन्छ आफ्नो मनको अनुभूत गर्न सक्नुहुन्छ यदि सबैले सम्झिरहेकै हो भने सबैले बाटो छेकेकै हो भने बुद्ध बुद्ध गर्न सक्दैन थिए सुख सहयोग दरबारमा छोडेर हिँड्न सक्दैन थिए त्यस कारणले गर्दाखेरि आजबाट हामी झगडा होस् जे होस् हामी पहिलो नम्बरमा के सम्झिन्छौँ हामी परमात्माको नजिक भयो भनेर सम्झिन्छौँ र त्यति बेला जन्मको हामीले कारण थाहा पाउँछौँ र जन्मको कारण थाहा पाएपछि हामीलाई आनन्द लाग्छ र सबैजना सबैभन्दा पहिला आजको पहिलो उपलब्धि तपाईँहरूले सपना तपाईँको यदि बनेको छैन भने सपना बनाउनु हुनेछ र त्यो सपनाको लागि अगाडि बढ्नुहुनेछ सक्नुहुन्छ हामी सक्छौँ भनौँ एकैचोटि हामी सक्छौँ हामी सक्छौँ अवश्य सक्छौँ अब सपना बनाएपछि तपाईँको त्यो सपना सँगसँगै गोल हुनुपर्छ जब जिन्दगीमा कहाँ पुग्ने भनेर तपाईँले त्यसलाई गोल बनाउनु भएन भने केही पनि सकिँदैन यहाँ धेरै जसो अभिभावकहरू नेपालबाट आउनुभएको छ हामीलाई यहाँ नेपालबाट यहाँ आउनु भनेको ठुलो अवसर हो तपाईँ हेर्नुहोस् कि भन्ने गरिन्छ आगो ताप्नु बुढाको बुढा सक्नु बुढाको किन त्यसैको भनेको एउटा सामान्य त्यो उकान छ तर त्यसमा ठुलो घर सन्चय भयो तपाईँको एउटा वृद्धको अनुहारमा पूजा परेको छ भने त्यो पूजा बनाएर एउटा किताब हो एउटा वृद्धसँग एक घन्टा बसेर कुरा गर्नु जिन्दगी उनीहरूसँग अनुभव छ हामी एउटा सानो कुरा थाहा पाउनु पऱ्यो भने के गर्छौँ गुगल खोल्न थाहा छ कम्प्युटरमा खोज्छौँ र त्यही कुरा हाम्रो बुवा आमालाई प्रश्न थाहा छ अनि हामी बिर्सन्छौँ कि त्यो ठुलो एउटा खालिएको मान्छे हो भनेर वृद्ध भनेको यस्तो हो कि लोरो जस्तो हो भनिन्छ लोरोले माथि ढुङ्गा पहाडको टुप्पाबाट लोरो ढुङ्गो पल्टिँदै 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 आउँछ अनि तल तराईमा आइपुग्दाखेरि चिल्लो हुन्छ सानो साइजको भए पनि मसला पिँदाखेरि ढुङ्गा झर्दैन बल्ल झर्दैन हो त्यस्तै हो वृद्ध र उमेर चिन्तेको मान्छे भनेको त्यस कारणले जहिले पनि हामीले उमेर गयो भनेर चिन्ता गर्ने होइन उमेरलाई हामीले जीवनलाई के गर्ने सधैँ मुस्कानले गर्न गर्ने जीवनलाई तपाईँले कति प्रगति गर्ने कति साथीभाइ छ तपाईँको बाँचेर जिन्दगीमा कतिजनाको जिन्दगीलाई सम्हाल्न सक्नुभयो कतिजनाको ओठमा मुस्कान ल्याउन सक्नुभयो त्यो नै तपाईँको उमेर होइन भनेदेखि तपाईँ लामो पट्या लाग्यो जिन्दगी बाँच्दैमा ठुलो होइँदैन तपाईँ एक दिन मात्रै बाँच्नुहोस् अर्थपूर्ण बाँच्नुहोस् र कहिले पनि खेर जाँदैन र नेपालबाट आउनुभएको छ यहाँ यो त उत्तम अवसर हो कति जिन्दगीका कुराहरू अधुरा थिए होला कति ग्रस्त गर्छु भन्दा भन्दा नेपालमा कहिले पाइएन कति काममा जान्छु भन्दा भन्दै पाइएन
यो एउटा उत्तम अवसर हो यसलाई नगुमाउनुहोस् तपाई प्रत्येक दिनलाई प्रत्येक मिनेटलाई गर्न सक्नुहुन्छ र त्यो गर्न नसक्ने भन्ने केही पनि छैन तपाई हेर्नुहोस् कि घरेलु डोकर को थिए म्याक्सिम गोर्की थिए म्याक्सिम गोर्कीले घरेलु डोकर भएर पनि एउटा पुस्तक लेखे संसारमा विश्व प्रसिद्ध हुन सके र त्यस्तै गरेर हेर्नुहोस् होमर पुस्तकले अन्जाथे जसले इलियड जस्ता ठूला ग्रन्थहरू लेखे र संसारमा प्रसिद्ध बन्न सके तपाईं हेर्नुस् त्यस्तै गरेर लियो टोल्स्टोयको हेर्नुस् त्यसरी शेक्सपियरको हेर्नुस् एउटा घर घोडसालामा काम गर्ने मान्छेले ठूलो काम गर्न सके टाढा जानै पर्दैन हाम्रो देशमा खुट्टाले लेखेर पदक पुरस्कार पाउने एकजना चेली झमक कुमारीलाई हेर्नुस् तपाईँ उनको पिक्चर राख्नुहोस् भित्तामा यदि तपाईँलाई प्रेरणा जागेन भने एउटा खुट्टाले लेखेर पदक पुरस्कार प्राप्त हुन्छ भने हामी आँखा छ हात छ अनि जिउ छ शरीर नटुटुट्ने हिँड्या छ हिँड्या छ हिँड्या छ हिँड्या छ के भन्दा कहाँ हिँडेको हुन्छ टाइम पास गर्ने हिँड्या भन्छ हेर्नुहोस् त टाइमले नै तपाईँले पास गरिसक्यो बच्चाबाट जवान जवानबाट तपाईँको भुडेउली कपाल खोलेर गाउँ चलेर टाइमले अब पास गरिदिने बेला भइसक्यो अनि कहाँ हिँडेको हुन्छ टाइम पास गर्ने हिँडेको अब यसो हल्लिनलाई दुईवटा भागो सुपर्ने समय छैन यो के गर्ने फुर्सद छैन बिहान के गर्ने फुर्सद छैन भने हामी के टाइम पास गर्ने टाइमले नै पास गरेर अब डल्लोपाडा पठाइदिनु भइसक्यो अब नाम नाम हेर्नु त्यस कारणले हामी नामका नबनाऊ अब कामका भन्ने हो मान्छेको अब भोलि पर्ने प्रगतिको होइन मान्छे मनस्थिति बदलिएर मात्र बदलिन्छ परिस्थिति बदलिएर होइन परिस्थिति त कहिले पनि हुँदैन हिजो पनि यस्तो थियो आज हुन्छ रामको पाला पनि यस्तै थियो कृष्णको पाला पनि यस्तै छ र भोलि पनि त्यस्तै हुन्छ र तपाईँ आज अहिले उभिएको धराफलबाट तपाईँले के गर्ने भनेर सोच्नुहोस् र अब जति दिन बस्नुहुन्छ त्यसको एउटा योजना बनाउनुहोस् र प्रत्येक घन्टाको तपाईँ अलार्म सेट गर्नुहोस् घडीमा र तपाईँले एक घन्टा अगाडिदेखि अहिलेसम्म के गर्नु नाप्दै कम्तीमा एक दिन त प्रयास गरेर हेर्नुहोस् यो एउटा ठुलो सूत्र हुन्छ हामीले सिङ्गापुरमा एउटालाई भन्यौँ भोलिपल्टदेखि नै उसले पालना गर्यो अहिले उसको जिन्दगीमा ठुलो बदलाव आयो भनेर इभन फोन गरिरहेको छ तपाईँ प्रत्येक घन्टा घडीमा अलार्म सेट गर्नुहोस् त्यसपछि हेर्नुहोस् एक घन्टा अगाडि मैले के काम गरेँ यसो विचारेर के गर्नु यसो कफी खाएर बसेछ ल अर्को घन्टा के गर्नु के गर्नु कलरको छिमेकी आज कुरा काटेर गएछ अर्को घन्टा के गर्यो हाया गर्ने टाउ बनाएर गयो भनेपछि हामीले प्रत्येकचोटि त्यसरी सेट गऱ्यो भने एकछिनपछि दिमागमा स्ट्राइक हुन्छ त्यसपछि म केही न केही गर्नेछु बाँचेर एउटा अन्ध मान्छेले गर्न सक्छ अपाङ्गले गर्न सक्छ भने हामी त आँखा भएका मान्छे के गर्न सक्छौँ जे पनि गर्न सक्छौँ सबैभन्दा पहिला एउटा मिठो सपना देख्नुहोस् त्यसपछि गोल सेट गर्नुहोस् र गोल सेट गर्दा एकै ठाउँमा राख्ने धेरैजसो मान्छेहरू भन्छन् मैले काम गर्नै सकिनँ प्रगति गर्नै सकिनँ के गर्ने होला भनेर तपाईँको दिमाग एक ठाउँमा भयो भने जे पनि गर्न सक्नुहुन्छ भर्खरै हाम्रो आदरणीय अच्युत भक्त बागेश्वर भगवतीले यहाँ मैनबत्ती चलाउनु भयो दीप प्रज्वलित गर्नुभयो त्यो सलाइ खोलेर त्यो सलाइले यताउति लिटी लिटी हला भयो भने त बदै पनि एकै ठाउँमा पार्नुभयो अनि जानु चल्यो त्यस्तै गरेर तपाईँ चुरोट सल्काउनलाई बाहिर म्याग्नेटिक ग्लास लिएर जानुहोस् घाममा त्यो चुरोट र म्याग्नेटिक ग्लासलाई यसो हल्लाउनुहोस् त के हुन्छ सकिन्छ सकिँदैन एकै ठाउँमा फोकस नगर्ने सकिन्छ त्यस्तै गरेर तपाईँ एउटा ठुलो बलिनमा पानी भर्नुहोस् त्यसपछि पलै पल पार्नु चाहनु जसरी अनि कस्तो हुन्छ त्यहाँको धारा पापालो कमजोर धारा हुन्छ तर एउटै मात्र पल पारिदिनुहोस् त एकदम कडा धारा हुन्छ त्यस्तै गरेर दिमाग पनि हाम्रो शक्तिले भरिएको ऊर्जाले भरिएको व्यक्ति हो तपाईँ एकै ठाउँमा लगाउनुहोस् तपाईँ त्यसको सफल हुनुहुन्छ तपाईँ जे गर्न आँट्नुभएको छ त्यसैमा फोकस गर्नुहोस् त तपाईँ जसरी पनि सक्नुहुन्छ संसारमा असम्भव भन्ने केही पनि छैन र एउटा ठुलो सपना देख्नु त्यसको लागि अनि शक्ति केन्द्रित गर्नु निरन्तर लाग्ने अर्को तपाईँको सुखको सूत्र हो जसमा हामी निरन्तर लागिरहौँ र तपाईँ यो अमूल्य जीवन कति समयपछि प्राप्त हुन्छ रामचरित मानसमा गोस्वामीजीले भन्नुभएको छ कि नहीं दरिद्रसम्म दुःख जमाए सन्त मिलनसम्म सुख जमाए तपाईँको जिन्दगीमा सबभन्दा ठुलो दुःख भनेको हो मनको दरिद्रता हो त्यही कुरा भागवतमा भनेको छ मनैव मनुष्याणां कारणं मोक्ष हो त्यही कुरा पेलेले भनेका छन् कि तपाईँ कि एकदमै जे कुरालाई पनि एकै ठाउँमा राख्नु भने दुःख हुन्छ त्यसै गरेर प्लेटोले भनेका छन् इफ यु प्ले ओन्ली प्ले इफ यु वर्ड ओन्ली वर्ड तपाईँ दुई पोगी एकैचोटि गर्नुहुन्छ अनि तपाईँको जिन्दगी बताएको हुन्छ आज तपाईँ दिनभरिमा के गर्ने तपाईँको समस्या के हो र तपाईँको गर्नै पर्ने प्राथमिक कुरा के हो त्यो तिनीय गरेन भने हाम्रो देश भ्रमित हुन्छ र हामीले आफूले आफूलाई विश्वास गरेका छैनौँ अब हामीले के गर्नु पर्यो आफूले आफूलाई विश्वास गर्नु पर्यो
आफूले आफूलाई विश्वास गर्नको लागि तपाई सजग हुनु पर्यो र हामीलाई विश्वासै छैन एक जनाको के भएछ भन्ने कि भोलि छोराको नतिजा आउने दिन रहेछ तर भोलि नै समय बसेको स्थितिबाट भन्नु आफू बसेको ठाउँबाट बाहिर जानु पर्ने अनि उसले चाहिँ धमाहरुमा आफू छोरालाई कुटिरा रहेछ छिमेकीले सोधेछन् किन कुटेको यसरी भन्दाखेरि म भोलि बाहिर जानु छ भोलि यसको रिजल्ट आउँदैछ यो फेल हुने पक्का छ त्यसैले भोलिको भाग आज तिर्न चाहन्छु भनेर उसले भन्दै थियो हामीलाई त्यो विश्वासै छैन कि हामीले के गर्न सक्छौँ भन्ने कुरा हो र त्यसकारणले जहिले पनि हामीले भरोसा जब आत्माबाट राख्दैनौँ नि मन मस्तिष्क पृथ्वी यो संसार प्रकृति भन्नुहोस् परमात्मा भन्नुहोस् यसले पनि तपाईँलाई कहिले पनि दिँदैन र त्यसकारणले जहिले पनि हामीले के गर्नु पऱ्यो अरूलाई तुलना नगर्नु तेस्रो सूत्र के हो जहिले पनि तपाईँले तपाईँसँग प्रतिस्पर्धा गर्ने तर अरूसँग कहिले पनि तुलना नगर्ने तपाईँ के गर्नुहुन्छ जहिले पनि हामी के गर्छौँ भने कसैले राम्रो कुरा लगाएर आयो भने पनि ओहो उसको त रहेछ मेरो छैन म भइहाल्यो तुलना भयो दुःख भइहाल्यो र जहिले पनि के गर्नु पऱ्यो तुलनालाई अन्त्य गरिदिनु एकजना नेपाली बुवाले भन्नुभएछ कि हे छोरा तेरो उमेरमा त बाबुराम भट्टराईले चाहिँ तेरो उमेरमा बोर्फस गरिसकेका थिए त के हेरेर बस्छ भनेर चाहिँ छोरालाई हटाए अनि छोराले अब मन भन्दै बाला रेस्पेक्ट गर्नु पऱ्यो एकछिनपछि बा हो एउटा कुरा सुनौ हजुर सोध्नु पर्यो बा हजुरको उमेरमा नि बाबुराम त मन्त्री भइसकेको थियो हजुरले के गर्नुभयो भनेर सोध्नु त्यस्तै गरेर हामीले तुलना कहिले पनि गर्ने होइन तपाईँ पनि घरमा एउटा राम्रो मान्छे हुनुहुन्छ र आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ कहिले पनि तुलना नगर्नुहोस् माछोलाई तपाईँले रुख चढ्न नसके सकेन भनेर तुलना गर्ने अनि बादललाई पढिन सकेन भनेर तुलना गर्ने पक्कै पनि नगर्ने आफ्नो आफ्नै हैसियत हुन्छ त्यसैले आजबाट हामी तुलनालाई सिज गरिदिन्छौँ सुखको अर्को सूत्र के हो तुलनालाई सिज गर्ने र अब त्यो सँगसँगै हामी यही बसी बसी एउटा ठुलो एउटा ध्यान गर्नेछौँ जुन ध्यानले तपाईँलाई एकैछिन भए पनि तपाईँको रोगहरू निमित्त हुन्छ र त्यसै गरी तपाईँ एउटा परमात्माको नजिक बन्न सक्नुहुन्छ र आफ्नो जीवन र जगतप्रति एकैछिन भए तपाईँ त्यसपछि केन्द्रित हुन सक्नुहुन्छ र अब सबैजना एउटा सानो कुण्डली ध्यानको लागि तयार हुनुहुन्छ ल तयार हुनुहुन्छ र यस पछाडिको सेसनमा हामी कुर्सी हटाएर यहाँ योग गर्नेछौँ म्याट त्यहाँ तपाईँलाई रेडी गरेर राखिएको छ र यो चाहिँ के भनिन्छ भनेदेखि तपाईँको हजार शब्दहरूभन्दा कर्मको एउटा ध्वनि पनि पवित्र हुन्छ त्यस कारणले गर्दाखेरि योग भनेको गर्ने हो बोल्ने होइन भन्ने होइन त्यस कारणले सुरुमा तपाईँहरूलाई उत्साह जनाउनुको लागि यो भनियो भने अब हामी योगस्थ बन्नेछौँ योगस्थ बन्नको लागि सबभन्दा पहिला बसी बसी गर्ने बुवा आमा दाजुभाइ सबैजना मिलेर सा नानीहरूले हल्लालाई कम गर्न सहयोग गरिदिनेछन् र सबैजना हामी योगस्थ हुनेछौँ योगस्थ हुनलाई फेरि हामी ढाड सिधा गरौँ हेर्नुहोस् त कतिजनाको काम कस्तो गरिसक्यौँ हामी जति ढाड सिधा पार्छौँ त्यति ऊर्जा तलबाट माथि जान्छन् र त्यो ऊर्जा भए बन्नको लागि हामीले जहिले पनि सजग रहनुपर्छ अब सबैजना एकपटक आँखा बन्द गरेर बस्नुहोस् र आँखा बन्द गर्नु भनेको संसारसँगको सम्बन्धलाई एकैछिन भए पनि टुटाउनु हो जब तपाईँ आँखा हेर्नुहुन्छ तपाईँको शक्ति खर्च भइरहेको छ र तपाईँ जे वस्तु देख्नुहुन्छ त्यही दृष्टि गएपछि मन हुन्छ मन गएपछि तपाईँको सोच आउँछ सोच तपाईँको व्यवहारमा आउँछ व्यवहार तपाईँको बानी बन्छ बानी तपाईँको संस्कार बन्छ संस्कार तपाईँको कर्म बनाएर जान्छ त्यस कारणले जहिले पनि राम्रो सोच्नुपर्छ र एकैछिन आँखा बन्द गरेर दुई हातको दुवै हातलाई तपाईँले यसरी ज्ञान मुद्रामा राख्नु जसले गर्दा ऊर्जा भए बन्छ एकैछिन सबै कुरा छोडिदिनुहोस् संसारलाई समय दिनु तपाईँले अब आफूलाई नै समय दिनुहोस् छोडिदिनुहोस् यी मोबाइल र फेसबुक सञ्जालहरू अब तपाईँले आफूले आफूलाई नै समय दिनुहोस् आँखा बन्द गर्नुहोस् र अनि एकैछिन मनको गहिराईमा प्रवेश गर्नुहोस् तपाईँ मनको गहिराईमा प्रवेश गर्नुभन्दा अगाडि फेरि ओमका भोलिले हामीले प्रसन्न चित्तले ओ भनौँ जब तपाईँ आफै शान्ति हुनुहुन्न भने अरूलाई शान्ति दिनै सक्नुहुन्न शरीरले शान्त बनाउनुहोस् लामो श्वास राख्नुहोस् गहिरो श्वास राख्नुहोस् लामो श्वास लिनुहोस् र त्यसरी श्वास लिँदा तपाईँले कम्तीमा 5 मिनट गहिरो श्वास लिनुभयो गहिरो श्वास लिनु हो भने तपाईँले एउटा क्याफेचिनो कफी खाँदा 320 किलो जुलको शक्ति पाउनुहुन्छ भने प्रणाम गर्नुहोस् 5 मिनट तपाईँले 1100 किलो शक्ति पाउनुहुन्छ किनकि लामो श्वास फेरिरहनुहोस् गहिरो श्वास फालिरहनुहोस् जसले गर्दा तपाईँको डिप्रेसन कार्ने डिप्रेसनको हर्मोनहरूलाई रिड्युस गरिदिन्छन् र इम्युन सिस्टमलाई बढाउँछन् सामान्य छ कुरा तर हामी यसमा
lagi rekan saya nu, roh, swas beri ronos, abah swas bade gaya roh, tapi ini kegiatan baru, abah sering santai bayu, abah desa sih tapi ini, oh, moni moni roh, oh, shanti bayu, beri, roh desa sih, kami, beri dana promis kerja, ya kecil, 5 menit ke dana, kalau tak 5 menit ke dana, tapi ini roh, biasa sore, tapi bayi beri ronos. Visualization.
परिवार का सदस्य होस पति पत्नी जोसुके होस म उनीहरुसँग मात्र जीवन काट्नको लागि सहयात्री भएको हैन उनीहरुलाई धर्म जागृत गर्दै अगाडि बढाउने छु मेरो पार्टनर एकदमै मनपर्ने खत्तमै रहेछ भने पनि मलाई परमात्माले त्यस्तो मान्छेलाई सुधार गर्नको लागि पठाउनु भएको भनेर खुशी मान्ने छु मेरो पार्टनर असाध्यै असल हुनु रहेछ भने म सिक्नको लागि मसँग आएको भनेर मान्ने छु र आजबाट वैचारिक द्वन्द परिवार बीचको द्वन्द आफ्नो आफन्त बीचको द्वन्दलाई यही समाप्त गर्ने छु भनेर दृढ संकल्प लिनु म कुनै संयोगवश होइन कुनै कारणले जन्मेको हो मेरो आफन्तहरु पनि खास कारणले मबाट आएका हुन् त्यसकारणले आजबाट म धैर्य धारण गर्नेछु र म यो परिवारको सदस्य अरुबाट होइन म आफैबाट शान्तिको परिवर्तन नै छ भोलि बिहानदेखि मैले गर्ने व्यवहारमा फरक हुनेछ मेरो मुस्कानमा अलग चीज आउनेछ मेरो शरीरमा अलग भावना आउनेछ र भन्नुहोस् कि आजबाट म कहिले पनि धोका दिने छैन मन वचनका कर्मले परिवारका सदस्य कसैलाई पनि र परिवार समाज र विश्वलाई कहिले पनि धोका दिने छैन मेरो यो स्वाधिष्ठान चक्र जाग्यो भनेर सम्झिनुहोस् आउनुहोस् तेस्रो चक्र मणिपुर चक्र जसलाई सोलर प्लेक्सस भनिन्छ जस फोकस युर माइन्ड अन योर फोल्डर सोलर प्लेक्सस अन योर बेली नाभि सेन्टर र ढाड पेटमा हेर्नुहोस् र पेटमा त्यो नाभि चक्रमा हेर्नुहोस् पहिलो रङ सम्झिनुहोस् तपाईँ बस्दा बस्दै तपाईँको ग्यास्ट्रिक र डायबिटिज ब्लड प्रेसरलाई यसले नियन्त्रण गर्छ र तपाईँ एकछिनमै तपाईँको ताजगी महसुस गर्न सक्नुहुन्छ त्यही मन लगाउनुहोस् मन ध्यान गर्नु भनेको हिलिङ गर्नु हो र तपाईँको दृष्टिलाई त्यही फोकस गर्नु हो त्यही फोकस गरेर तपाईँ पहिलो रङमा भन्नुहोस् रङ आरएएम रङ इज द बेस मन्त्र लेट स्ट्यान्ड टुगेदर रङ मन्त्र आरएएम Together and you will see the vibration in your solar plexus and you can heal yourself and you can find a difference after 5 minutes of this meditation. Let's dance, rum, together. जस्तो बुद्धि त्यस्तै तपाईँको भाग्य बढ्दै जान्छ आजबाट मैले सुधारे भन्नुहोस्
अब हाम्रो सारे महत्त्वपूर्ण चक्र छ छातीमा एकैछिन धैर्य गर्नु सकिन लाग्यो तर यो यो धैर्यताले तपाईको जीवनलाई बदल्न सक्ने छ एउटा ठूलो हिलिङ हो तपाईले यस्तो हिलिङ नर्सिङ होममा किन पाउनुहुन्छ अस्पतालमा र डाक्टरको प्रेसिजनमा छातीमा हेर्नुस् र नीलो रंग छोडेर हरियो रंगमा हेर्नुस् अब हरियो रंग हेर्नु छातीमा भिजुलाइजेसन गर्न तपाई छाती भरि हरियो रंग छ जबराको तपाई बाहिर भएको चौरको घाँसको रंगलाई सम्झिनुस् त्यसपछि छातीमा हेरेर यम मन्त्र जसलाई अनहार भन्छ and half century in English. Yam akar sabdale guno, praise by Krishna Pushan Guru. Yam vid mantra, YAM yam. Ah.
अब यो परमात्मासँग जोडिने छ सत्यसँग जोडिने छ मेरो मुखबाट कहिले पनि मिथ्या वचन हार्स वर्ड अनि नेगेटिभ वर्ड आउने छैन मेरो यो कण्ठबाट यो जिब्रो मन्त्र जप्नको लागि अर्थात शुद्ध बोल्नको लागि हो सधैं मानिसलाई मुस्कान दिएर बोल्ने छु सधैं नमस्कार गर्ने छु सधैं आशीर्वाद दिने छु मेरो मुखबाट अब कहिले पनि त्यस्तो नराम्रो कुरा खाने छैन नराम्रो बोल्ने छैन मन भने भन्नुहोस् चाणक्यले भनेका छन् हस्तस्य भूषणं दानं सत्य कण्ठस्थ भूषणं श्रुतस्थ भूषणं शास्त्र भूषणैकी प्रयोजनं कण्ठको भूषण भनेकै हाम्रो गलाको आभूषण भनेकै सत्य बोल्नु हो आजबाट म सत्य बोल्ने छु हजार हजार अलंकार तपाईं लाखौं अलंकार गर्न लाग्नुहोस् तपाईंको कण्ठबाट निस्किने शब्द कडा छ भने त्यो तपाईंको गहना हुँदैन आजबाट म यस्तो मृदु मान्छे बन्ने छु अहिले अब चित्तमा मेरो परिवर्तन हुनेछ भन्नुहोस् त्यसपछि आउनुहोस् अब हामी आज्ञा चक्र ज्ञान चक्रमा जाँदै छौं जसमा ऋषि मुनिहरूले तप गरेर सिद्धि प्राप्त गरे त्यो सिद्धि प्राप्त गरेको बिन्दु दुईटा आँखाको बीचमा हेर्नुहोस् तपाईं सुरुमै जान सक्नुहुन्न तर धेरै गृह कार्य गरिसक्यो अब मनलाई लिएर आउनुहोस् दुईटा आँखाको बीचमा त्यो दुईटा आँखाको बीचमा लिएर आएर तपाईँ प्याजी रङको रङ देख्नुहोस् त्यसपछि ओका ध्वनिले तपाईँ अगाडि बढाउनुहोस् लेट्स फोकस योर माइन्ड बिट्विन योर आइब्रोज एन्ड कन्सन्ट्रेट योर माइन्ड इन द पिट्युटरी ग्ल्यान्ड एन्ड चान्ट ओम एन्ड visualize the color is onion. Let's chant all together. अब विस्तार भन्नुहोस् कि मनमनै जतिसुकै जे होस् मृत्यु अगाडि आएर बसे पनि म आफ्नो तपलाई छोड्ने छैन हजार काम छोडेर पनि म सत्कर्मलाई छोड्ने छैन सय काम छोडेर पनि म योग योगस्थ बन्नलाई छोड्ने छैन दस काम छोडेर पनि म ठिक समयमा आहार विहार प्रत्याहार गर्नेछु र आजबाट कसैको प्रगति देखेर म विचलित हुने छैन कम्तीमा एउटा मान्छेले त राम्रो गरेछ भनेर सोच्नेछु म कसैले राम्रो गाडी चढोस् घर बनाओस् जेसुकै राम्रो पदवी पाओस् म उसको प्रगतिमा खुसी हुनेछु भनेर भन्नुहोस् तपाईँ आजैबाट सम्पादन गर्नुहोस् अरू कसैले सम्पादन गर्दैन तपाईँले स्वामी विवेकानन्दजीले भन्नुभएको छ तपाईँको गुरु तपाईँ आफै हो पहिला अरूले बाटो देखाइदिने गुरु गन्तव्य बनाउने गुरु तपाईँले हो त्यस कारणले आजैबाट भन्नुहोस् कि म भित्र भएको गुरुलाई जगाउनेछु म भित्र सुतिरहेको गुरु आजबाट जाग्दैछ म कहिल्यै पनि अरूको डाह जेलसी बेचैनीमा पर्ने छैन म कहिल्यै पनि काय भन्ने छैन हिँडिरहनेछु र म सदैव आफूलाई सन्तुलनमा लानेछु रिस उठ्न साथ म अरूलाई हेर्ने छैन रिस उठ्न साथ आफैले हेर्नेछु मेरो हात कसरी काम छ मेरो रगत कसरी चढ्छ म रिस उठ्दा आफैले हेर्नेछु र आजबाट म रिसको पनि सामना गर्न सक्दैनछु भनेर पिट्युटरी ग्ल्यान्डलाई हेर्नुहोस् र त्यही ग्ल्यान्डमा हजारौँ सेल्सहरू छन् जब हामी बिहान ब्रह्म मुहूर्त उठेर यो ध्यान गर्छौँ तपाईँमा 21 दिनमा एउटा ठुलो चमत्कार हुनेछ यो आज त सानो समयमा गरियो तर घडीमा लेख्नुहोस् भित्तामा लेख्नुहोस् कमिट गर्नुहोस् सङ्कल्प गर्नुहोस् 21 दिनपछि तपाईँको के हुन्छ जिन्दगीमा तपाईँको ठुलो चमत्कार हुन्छ जे चाहनुहुन्छ त्यही प्राप्त हुन्छ अब अन्तिम चक्रमा जाउँ सहस्र चक्र जसलाई क्राउन सेन्टर भनिन्छ र क्राउन सेन्टरमा हजार कमलका पत्ता जस्ता विभिन्न विकेन्द्रीकृत हाम्रा नसाहरू छन् त्यहीँ हेर्नुहोस् र त्यहाँ हेरेर ओमका भरिने तपाईँले टाउको माथि हेर्नुहोस् र ओ बनाऊ हो अब टाउको माथि हेरेर तपाईँले भन्नुहोस् कि आजबाट म मेरो जीवनको यात्रा नयाँ भन्ने छ म खान लाउन मर्न मात्र जन्मेको होइन म जनावर जस्तरी मात्र सीमित उद्देश्यको लागि बाँच्न जन्मेको होइन मेरो जीवनको उद्देश्य महान छ साना तिना झिना मसिना जीवन त जसले पनि मान्छ र यो जीवनलाई साना तिना कुरामा अल्म ल्याउनु भनेको अमूल्य जीवनकै अपमान हो आजबाट महान लक्ष्यका साथ म अगाडि बढ्नेछु र भनेर सम्झिनुहोस् र म मर्नुभन्दा अगाडि सेल्फ रियलाइजेसन इज माई मोटो अफ माई लाइफ All the time, I will explore the divinity, the truth, integrity, divinity, generosity of my life. I explore, I set the path from today. सम्झिनुहोस् कि आजबाट मेरो यात्रा सुरु हुन्छ मेरो सही गन्तव्य सुरु हुन्छ भनेर मनमनै तपाईँ याद गर्नुहोस् र आजबाट तपाईँको ब्रह्मचक्र खोल्यो र प्रसन्न चित्तले हुनुहोस् र मनमनै भन्नुहोस् म खुसी छु तीन पटकसम्म मनमा दोहोऱ्याउनुहोस् तपाईँको सबकन्सियस माइन्ड
सिद्धान्त टिभी सकेछ अहिले हाम्रो दिमागको क्षमता भनेको अहिलेको मनोविज्ञानले भन्छ कि तपाईले 2000 शब्दलाई 1 सेकेन्डमा पढ्न सक्छ हाम्रो त्यस्तो मनोविज्ञान हाम्रो क्षमता छ मस्तिष्कको अब दोस्रो चोटी भन्नुस् म शान्त छु म शान्त छु म शान्त छु तेस्रो चोटी भन्नुस् म सुखी छु म सुखमा छु म सुखमा छु म सुखमा छु चौथो चोटी भन्नुस् आज मैले कसेको संकल्प अधिष्ठान अब मेरो जीवनको 21 दिनसम्म लगातार जानेछ अब म 21 दिनसम्म चाहे पहिलो आउँछ अनि बेरी किन नआउँछ म आफ्नो ध्यान योगस्थ भनेर जानेछु न मैले के छोड्नु पर्छ न खाली पेटमा न भोकाको पेटमा मात्र तपाईलाई मन भएको छ सही भएको छ यो ध्यान गर्नको लागि विस्तारै दुईटा हातले मान्नुस् तर आँखाले बोल्न सधैँ पनि आँखा झ्वाट भन्दा बाहिरको आँखाको उज्यालोसम्म ठोकिन्छ र रेटिनामा असर पर्छ बेसकन हात घोट्नुस् हात घोट्दाखेरि तातो आउनु भनेको तपाईको परमात्माको आशीर्वाद छ भनेको हो किनभने त्यो ऊर्जा त्यतिकै आउँदैन ऊर्जा आउनको लागि तपाईको लागि जब परमात्माले वास गरेको छ तपाई जिउँदो हुनुहुन्छ र त्यो ऊर्जा आएपछि अब विस्तारै तपाईको मानमा बसाज गर्नुस् त्यो तातो बलले कसरी तातो बल छालाबाट भित्र जान्छ त्यो हेर्नुस् र भित्र गइसकेपछि विस्तारै तपाई विस्तारै मञ्जुलीमा अध्यार कोठा बनाउनुस् र त्यहाँ भित्र आँखा खोल्नुस् मञ्जुली भित्र आँखा खोल्नुस् अध्यारमा र त्यसपछि विस्तारै मुस्कुराउनुस् आहा कस्तो सुन्दर बिहानी कस्तो सुन्दर जीवन हिमाल हाँसिरहेको छ फूल फक्रिरहेको छ जीवनले भरिरहेको छ तिमी हाँस्नुपर्छ बाबु तिमी नाच्नुपर्छ तिमी उत्सवमै बनाउनुपर्छ हामी यहाँ उत्सवको लागि जन्मेका हौँ प्रत्येक श्वास उत्सव मनाइनुपर्छ हरेक मान्छेको जन्म उत्सव भयाउनुपर्छ अब बिस्तारै एकअर्कालाई नमस्कार गर्नुहोस् नमस् छेउमा बसेको मान्छेलाई नमस्कार गर्नुहोस् उहाँको अति राम्रो होस् भन्नुहोस् मनले भित्रदेखि नै कारण नराइकन क्लेश नराइकन तपाईँको अति राम्रो होस् धर्म अज्ञान वैभव हरेक कुरामा भन्नुहोस् मनमा नै तर मनमा मृत्युको भाव राख्नुहोस् हार्दम तपाईँलाई नमस्कार गर्नुहोस् तपाईँ मर्ने मान्छे हो तपाईँ कुनै दिन मर्ने मान्छे हो भनेर मन भने उहाँलाई सम्झिन तपाईँ मर्ने मान्छे हो भन्नुहोस् हजुरलाई पनि नमस्कार गर्ने मान्छे हो भन्नुहोस् बाहिर चाहिँ नभन्नुहोस् उहाँलाई तपाईँ गर्ने मान्छे हो भनेर रिसाउन सक्नुहुन्छ तर भित्रभित्र चाहिँ मृत्युकै सतत याद गराउने हाम्रो जनक ऋषि अष्टावक्र ऋषिको उपदेश थियो र त्यसलाई हामी मनन गरौँ र कस्तो भयो तपाईँहरूको ध्यान एकदमै भयो र आजबाट हामी अभ्यास गर्न सक्छौँ यसको लागि केही चाहिँदैन मात्रै तपाईँको मन चाहिन्छ न तपाईँलाई समय न तपाईँलाई धन न तपाईँलाई केही चाहिन्छ मात्रै मन चाहिन्छ मन भयो भने तपाईँ ताप्न सक्नुहुन्छ र अनि भनिएको छ मनोविज्ञानमा जुनसुकै विधि पनि तपाईँ 21 दिन गर्नुभयो भने त्यो तपाईँमा फलित हुन्छ त्यसको लाभ पाउनुहुन्छ तपाईँ सुनेर मात्रै बुझेर मात्र केही हुनेवाला छैन संसारमा धेरै पूजा गऱ्यौँ धेरै सप्ताह लगायौँ धेरै मन्त्र जप्यौँ तर मान्छेको रिस किन गएन मान्छेको बिरामी किन गएन मान्छे किन रोगी हुँदै गयो किन पापी हुँदै गयो किनभनेदेखि ऋषि मुनिहरूले त्यो ज्ञानलाई व्यवहारमा प्रयोग गर भनेर हामीले लेखिदिनु भएको थियो हामीले भोक्यौँ कण्ठ गऱ्यौँ भन्यौँ बजायौँ तर पालना गरेनौँ हामी पोखरीको किनारमा बसेर स्विमिङ खेल्ने विधिहरू कण्ठ गरिरह्यौँ तर विधि हामी पस्नै सकेनौँ र आजबाट हामी योगस्थ हुनेछौँ जसले योग जान्यो त्यसले योग भगायो रोग र योग एकै ठाउँ बस्न सक्दैन अध्ययार र उज्यालो एकै ठाउँ बस्न सक्दैन त्यस्तै गरेर तपाईँ कि रोगी बन्नुहोस् कि योगी बन्नुहोस् आजबाट योगी बन्ने होइन त पक्का हो ल जय बोलौँ मातृभूमिको जय अब हामी अर्को सेसनमा जाँदैछौँ र यो सेसनमा हामी हाँस्नेछौँ नाच्नेछौँ गाउनेछौँ योगको मजा लिनेछौँ कुर्सी योगी बन्ने बाहिर व्यापारी धनी भित्र योगी मन बनाएर म बोलाउँछु अहिले उदय अधिकारीजी हुनुहुन्छ जो हामी योग गरिरहेका छौँ नियमित रूपले विगत 3 वर्षदेखि त्यस्तै गरेर आई वुड लाइक टु इन्भाइट सिन्डी सिन्डी इज वान अफ द आवर भेरी अनेस्ट स्टुडेन्ट सी इज अलवेज रेगुलर इन आवर क्लास एन्ड नेभर एब्सेन्ट एन्ड सिमिलरली विदुर प्रभु विदुर सापकोटा हुनुहुन्छ अनि विभु सापकोटा बाल प्रतिनिधित्व गर्दै र हामी अगाडि आउँछौँ प्लिज स्ट्यान्ड अहेड यस र हामीसँग हामी के गर्छौँ भने अहिले माथि हामी के गर्छौँ भनेदेखि मानिसलाई कसरी स्थिर बनाउने त्यो खालको ध्रुवासन हामी गर्नेछौँ र एउटा खुट्टाले अर्को खुट्टामा जोडेर दुईवटा हात माथि लगेर हुन्छ त्योभन्दा पहिला 3 वर्षसम्म योग गरेको मान्छे के भन्छन् त योग कस्तो फाइदा पुर्याउँदो रहेछ त
त्यसको लाभ कसरी लिने त आज 160 वटा देशले अनुमोदन गरेको छ संयुक्त राष्ट्र संघले र त्यस्तो योग हाम्रो ऋषिमुनिहरूले नेपालको माटोबाट उब्जेको योग सबभन्दा पहिलो योगी शिवजी हुनुहुन्थ्यो कैलाश पर्वत जुन हामी नेपालमा छौं र त्यो योगले अहिले विश्वमा बजार पाइरहेको छ र नेपाली योग भन्छौं हामी र त्यही योग प्रस्तुत गर्नलाई संयोगवश मलाई नै संयुक्त राष्ट्र संघले यो डिसेम्बरको 4 तारिखमा युरोपमा बोलाएको छ अब हामी प्रयास गर्छौं र सबैभन्दा पहिला थोरै र आजसम्म योग गर्दा के फाइदा भएछ भनेर सोध्ने छु नाउ आई लाइक टु आस्क सिंह जी सी इज वन अफ द वेरी क्लोज पर्सन फर आवर कम्युनिटी एन्ड सी इज डुइङ योगा फर मोर देन 3 इयर्स इन आवर क्लास एन्ड सी इज अ प्रिटी रेगुलर स्टुडेन्ट एन्ड व्हाई इज सी अट्र्याक्टेड एन्ड व्हाट्स हर विजन अबाउट योगा जस्ट वुड लाइक टु शेयर टु वर्ड्स इन फ्रन्ट अफ दिस सेस yoga regularly, like do a little bit every day, and then you'll just find that during the day it has this amazing effect that you sort of don't suffer stress as much as you would if you were going about your day without doing yoga, and also you just have a lovely sense of well-being throughout the day. I just think that is what yoga brings. And the other thing about yoga is that when you're doing it, it's actually a really enjoyable exercise. Like if you go to the gym and you're on the treadmill, you're just looking at waiting for it to be over. But when you're practicing yoga, just doing the whole process is a really enjoyable practice. So yeah, I recommend it to everybody. Thank you so much. We can see हामी जसरी बिहान योगबाट सुरु गर्छौँ दिनभरि उहाँलाई चाहिँ एकदमै आराम भएको महसुस हुन्छ र यो चाहिँ भन्ने कुरा भन्दा पनि गर्ने कुरा हो यसले गर्दा विभिन्न रोगहरूलाई मात्रै निको पार्ने होइन शरीरको ताजगी फुर्ति दिन्छ यो शारीरिक श्रम मात्रै होइन यो चाहिँ मानसिक र तपाईँको चाहिँ हरेक इमोसनलाई सन्तुलन ल्याउने एउटा उत्तम हो जुन चाहिँ विधिलाई संसारका मान्छेले पालना गरेका छन् भने हामी हाम्रो रगतमा त ऋषिमुनिहरूको डिएनए छ हाम्रो रगतमा त्यो पुर्खाको आशीर्वाद छ हामी बाँचेको भनेको त्यो पुर्खाको प्राण रगतमा दौडिरहेको छ एउटा योग एउटा प्राचीन विधि पूर्वीय दर्शन पनि पालना गरेनौँ भने हामीले लज्जाको विषय हुन्छ जो यहाँ जन्मियो हुन्थ्यो आज योगी बनिरहेछ उहाँलाई फेरि पनि ताली दिउँ हामी अब हामीसँग उदय हुनुहुन्छ उदय अधिकारीज्यू उहाँ पेसाले पेसा पनि गर्नुहुन्छ घर छोड्नु पर्दैन व्यवसाय छोड्नु पर्दैन तर निरन्तर योग सिकिरहनु भएको छ योग गरिरहनु भएको छ र उहाँको अनुभव के छ दुई शब्दको छ अब पहिला काम भनेको त्यसरी नै हिँड्नु मिल्ने गर्थ्यो अब त्यसको कुनै महत्त्व भएन र पछि पछि म पनि काम गर्छु हप्तामा 63 घन्टा काम गर्छु मैले तर पहिला शारीरिक काम हुन्थ्यो र अहिले बसेर बस्ने काम हुन्छ र जब बसेर काम गरिन्छ त्यसपछि मात्रै त्यसको महत्त्व बढी हुन्छ मैले 63 घन्टा काम गर्छु तर यो योगा हाम्रो कस्तो थियो भने यो कस्तो भने हामीले ब्याट्री चार्ज गर्ने जस्तो तपाईँ बिहान उठ्नु सकेसम्म सधैँ उठ्नुहोस् 4:30 बस्नुहोस् बिहान 4:30 बजी उठ्छु र मैले 45 मिनट बिहान आफ्नो चाहिँ नित्य तपाईँले सबै गर्छु त्यसपछि आफ्नो सबै गरेर मैले 5:30 बजी आफ्नो ब्रेकफास्ट 5:30 सुरु गर्छु त्यसले गर्दाखेरि बिहान 45 मिनट गरेको त्यो ब्याट्री चार्ज त्यो योगाले मलाई दिनभरि स्फूर्ति दिन्छ मैले कहिले टायर्डनेस फिल गर्दिनँ सधैँ म फ्रेस हुन्छु त्यो छ त्यस कारणले गर्दाखेरि यो ब्याट्री चार्ज जस्तै हो मैले सुरु सुरुमा मलाई कस्तो लाग्यो योगा भनेको के होइन उही सोध्ने ध्यान गर्ने ओम भन्ने त्यही होला भन्ने हुन्थ्यो तर त्यो होइन यो भनेको मेन्टल्ली फिजिकल्ली सबै कुराहरू हुन्छ तपाईँ जे जानुभयो तपाईँ उही खुट्टाको मात्रै एक्सर्साइज हुन्छ बाख्राको एक्सर्साइज हुन्छ छातीको एक्सर्साइज हुन्छ तर यसमा शिवदेवी पाउँछ तपाईँको सोचाइ परिवर्तन हुन्छ तपाईँको सबै नेगेटिभ सोचाइहरू सबै जान्छ सबै सकारात्मक सोचाइहरू हुन्छ सबैलाई राम्रो देख्नुहुन्छ सबैप्रति भक्तिभाव देख्नुहुन्छ सबैप्रति राम्रो सोचाइ गर्नुहुन्छ सबैको राम्रो होस् भन्ने चाहनुहुन्छ त्यसले गर्दाखेरि सबैको राम्रो सोच्नुपर्छ त्यसले गर्दाखेरि यो यस्तो सागर हो यस्तो समुद्र हो यस्तो सागर हो कि जहाँ तपाईँ डुबेपछि तपाईँ त्यहाँ निस्किनै सक्नुहुन्छ तर यो राम्रो हो त्यस कारण सुरु सुरुमा यस्तै लाग्छ मलाई पनि यसले मैले हल्का रूपले तर यो होइन एकदम यो हो यसले तपाईँलाई स्वच्छ राख्छ स्वस्थ राख्छ
tapi freshness unsur, beli tiredness unsur, tapi abah tiga hari kerja baru tired, tapi 5 menit bosir, 10 menit bosir, 80 orang tu asal baru asal baru, tapi semua semua ini sakti energi rohani unsur. Kali kerja ini, makan awal ini sakti, orang sakti mana, ini sakti mana, kami sendiri mitra berapa sakti, istilah kami khususnya bosir. Jadi bandingkan kami dengan orang lain. Kami jadi sahabat orang besar, orang yang matra ini, orang tertib bandingkan Apno sempurna kerja mereka sudah berani. Ada tu yoga mana? Yoga lagi sampai cuti ada. Aku sempurna lagi kerja pelajar. Namaskar. Kini mana? Ada tu ini bagi orang mana? Tapi kerja mana para? Orang mana kerja ini? Orang mana orang ini? Tapi ni kerja sempurna. Kerja pun saya ni orang mana? Yoga itu ada. Kini mana? Ini dua lop cijo. Ia sosok mana? Kau pahami apa pahami? Dua lop cijo. Mesti orang itu jangan pahami. Mau apa yang mana? Ia kisah sahaja mana program mana? Mata pelajar mana? Terasa guna. Orang itu mau yoga kerja mana? Ia kerja mana? Yoga ke bawah mana? Kita boleh bantu mana? Guru ni bantu macam. Yoga bang, mana kau dari awal pun jangan ni, awal ni ada dari pasti boleh sekejap saja yoga barang awal dari bantu saya. Jangan puni, mana puni kalau dia kau puni, tu nama just doktor yoga mana awal ni cina kau semua kau yoga boleh na, mana mana mau awal ni yang lain, mana aku orang orang kahjaran bantu saya yoga mana kau tu jangan saya ni exercise physical exercise ni, jadi yoga boleh saja, kau yoga boleh na saja. Yoga mana kau pertama ni lagi orang tu, guru ni awal ni sekarang orang tu, yoga ni awal asana pranayama, pertama karena dia na samadhi. यो सम्पूर्ण चरण चाहिँ योग हो योग भनेको आत्मा र परमात्माको मिलन गर्ने जुन पॉइंट हो जुन बिन्दु हो यो योग हो अब यो सुरुमा देख्नको लागि तपाईलाई सुरुवात चाहिँ एबाट सुरु गर्नुपर्छ तपाईको कुनै शरीर भएन भने यही शरीरलाई नै दोरियाएर शरीरको माध्यमबाट नै हामीले त्यो यात्रा पार गर्ने भएको हुनाले यो योगको सारै नै महत्व छ म यहाँ धेरै अब धेरै समय नलिकन म यो माइक हस्तान्तरण गर्छु धन्यवाद धन्यवादहरु र यस्तो योग भनेको यहाँले सुन्नु भयो कि उहाँहरुको अनुभव र जति डुब्नु भयो तपाईको यसमा आनन्द छ निखार बनाउँछ र आइन्स्टाइनले भनेका छन् कि मानव मस्तिष्कलाई मान्छेले मुश्किलले 3% मात्र प्रयोग गर्छ तर जसले योग गर्छ त्यसले त्यसको प्रतिशत धेरै बढाउँछ अनि शिव पुराणमा भनिएको छ कि संसारमा मृत्युलाई जित्ने एउटै मान्छे छ त्यो भनेको योगी हो जसले योग गर्छ त्यसले र हामी चाहिँ डायबिटिज पालिरहेका छौ सुगर पालेका छौ ब्लड प्रेसर पालेका छौ हामीलाई अरु कुरा गर्न समय छ हामीलाई बाउन्न पत्ती खेल्न समय छ हामीलाई क्लास बोकेर सीसी बोकेर घण्टौ कुरा गर्ने समय छ हामीलाई अनावश्यक कुरामा फेसबुक अथवा इन्टरनेट सञ्जालहरुमा घण्टौ बिताउन समय छ तर योगको एउटा आसन गर्ने समय छैन भनेपछि त्यो हामीलाई कति लज्जाको विषय हो अनि हामी भन्छौ रोगै ठीक भएन के हो के हो भनेर भन्छ अनि भगवानलाई दोषिन्छ हामी भगवानले त कोही छिमेकीले दिए मलाई छैन भनेर तपाईले काही पनि पाउनु परमात्मा यही हुनुहुन्छ जगौ आजदेखि उठौ अब यो योगस्थ बन्नको लागि हामी अब ध्रुवासन गर्ने छौ सबैजनाले उठ्नुहोस् तपाईहरु जाग्नुहोस् उठेर जाग्नुहोस् अब सबैजना उठ्नुहोस् र यो खुट्टालाई यसरी उठाउनुहोस् कि यसरी सबैजनाले हामीले खुट्टालाई एउटा आदरबाट भनौं कि चिन्ता भय त्रासलाई बाहिर गर्दै खुट्टा ल जा बोल हाने जस्तो किबाट बाय बाय चिन्ता बाय बाय त्रास नाम भनेर भनौं त्यसपछि विस्तार अघि खुट्टा र अनि त्यसरी बाय बाय गर्नु हेर्नुस् त यति गर्नाले तपाईको घुटनाको सहायता हुन पर्छ र बयान पछि तपाईले घुट यति नै चलाउनु भएको छ तर घुटनाको एक्सरसाइज कहिले गरेनौ अनि पुरस्कार लागेछ अपराधको बाघको गोसेको पानीले भुने प्रकारले पनि गुजरात भनेर चाहिँ हामी खाएर हामीले आफूले हामीले गरेकै छैन अब विस्तार के गर्नु भने यो यस्तो खुट्टाले भराएको छ अगाडि पछाडि ए यो त चारै किलो छ चारै किलोको तनावमा भगाउनु पर्यो र यसरी चाहिँ हराउनु र यसरी हराउनु यो अड्मिन भित्तामा सकाएको हुन्छ र अर्को खुट्टाले त्यसरी हराउनुहोस् र यसरी अगाडि पछाडि चाहेमा हलाएपछि तपाईँ बिस्तारै तपाईँको चिन्तामा हराउनु सक्नु हुन्छ अब बिस्तारै हामी चिन्तालाई कसरी दूर गर्ने र यसलाई कसरी सामना गर्ने भन्ने ध्रुवासन जसलाई चाहिँ वृक्षासन भनिन्छ त्यो गर्नेछ वृक्ष के हुन्छ भने माथि उसको आकाशमा टुप्पो हुन्छ तर उसले जमिन छोडेको हुँदैन जति अग्लो पुग्छ त्यति गहिरो जराउँछ हामी पनि मान्छेहरू जति तपाईँ धनी बन्नुहोस् मान सम्मान पाउनुहोस् तपाईँको खुट्टा धरतीमा छैन आफ्नो संस्कार संस्कृतिमा छैन भने तपाईँ ढल्नुहुन्छ यो भनेको संस्कृति हो तपाईँले अगाडि बढाउँछ अब बिस्तारै यो खुट्टालाई तपाईँ आफ्नो अर्को खुट्टामा लैजानु र यसरी चाहिँ तपाईँ अड्याउनुहोस् लड्यो भने एकअर्कालाई समाउनुहोस् हजुर एकअर्कालाई समाउनुहोस् भित्तालाई समाउनुहोस्
यसरी समाउनुस् र अब यसरी समाएर दुईटा हातले माथि लिएर गर्नुस् माथि हैंड्स अप सिने नाउ लेट्स स्टैंड ऑल टुगेदर ओ Nasa hari ini kali ini yo nasa orang nasa barat
तपाईले पैतालो पनि मनलाई राख्नु हुँदैछ पैतालो पनि भन्दा अन्त मनलाई नराख्नु जहाँ मान्नु भएको छ नि त्यो पैतालो पनि कहाँ त हो त्यो एउटा माइन्डफुलनेस मेडिटेसन पनि हो है यसमा हामी तयार हुन्छौँ पैतालो पनि मन राखेर तपाईँ हात खुट्टा घुम्नी जेसुले गर्न सक्नुहुन्छ है त ल रेडी हजुर हात माथि राख्नुहोस् तल राख्नुहोस् खुट्टा माथि एउटा खुट्टा तल घुम्नुहोस् हेर्नुहोस् केही छैन आनन्दले मनलाई पैताला मुनि राख हाम्रो मन अन्त नजाओस् जीवन उत्सव हुन्छ तपाईँ नाच्दाखेरि गोडा काँसो हात पायो कसरी भएको कुनै माइन्डफुलनेस मेडिटेसन Thank you.
Kita harus berusaha untuk
Bayu, kalau kita coba kita lihat, kalau kita coba kita lihat,
Tapi jadi baca, jadi kita kayak jadi musik, jadi kita bayar.
Bye.
Thank you.
रिस राग हराउँदै जान्छ उसँग भएका रोगहरू हट्दै जान्छन्
निरोगी छ यदि योग सिकेको छ भने उसलाई रोगै लाग्दैन यी कुराहरू हामीले अलिअलि सुनेका थियौँ आज गुरुको मुखबाट सुनियो र हामीले केही सिक्यौँ पनि अब घरमा गएर म यो अभ्यास गर्छु र साथीहरूलाई पनि यसको लागि म प्रेरणा दिन्छु म यहाँ प्रवेश गर्दाखेरि जस्तो गरौँ र जिउलेर प्रवेश गरेको थिएँ अब निस्किँदा मलाई अत्यन्त अनुभव भएको छ र अहिले म फुर्तिलो भएको छु त्यसै कारणले म गुरुलाई गुरु राधा शर्मालाई पनि म धन्यवाद दिन्छु आयोजकहरूलाई पनि धन्यवाद दिन्छु खुसी छ धन्यवाद राम्रो लाग्यो रमाइलो लाग्यो सबैले गर्न पनि काम सिकाउनु भयो उहाँले हामीलाई पनि अति इच्छा थियो उहाँले गर्दाखेरि हामी पनि यो मौका पायौँ हामी पनि फेरि सधैँभरि यो गर्छौँ कहिले भुल्दैनौँ त्यही राम्रो लाग्यो यो कार्यक्रम हजुर सबैको कृपाले गर्दाखेरि आज यस्तो रमाइलो देख्न पायो गर्न पायो यस ठाउँमा आएर पनि यसरी यस्तो राम्रो देख्न पायो हामीले अब कहाँ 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 दुर्गामा जन्मेर आज आएर यो ठाउँमा आएर यसरी गर्न देख्न पाउँदा साह्रै खुसी लाग्यो हामीलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद छ सबैको शरीरमा रोग नलागोस् यो सधैँभरि यो काम गरिरहनु सकौँ सबैले आत्मबल बुद्धि बढाएर सबैले यो याद गरिरहँ कहिल्यै नबिर्सौँ हामीले जाने बुझे सबैले हामी पनि जानेसम्म सिकाइदिन्छौँ हामीले यस्तो गरेका थियौँ उहाँ गएर उहाँहरूले यस्तो उहाँहरूको आश गरेर हामीले यस्तो आश पायौँ हामीले यस्तो गर्न सक्यौँ भनेर म भनिदिन्छौँ हामी पनि अब नजाने नबुझेहरूलाई पनि त्यसमाथि हाम्रो घरमा त यस्तो भइ नै रहन्छ हाम्रो छोराबुहारीले यस्तो गरि नै रहन्छ हामी बसबाटै सिकिरहेका छौँ अलिअलि आज उहाँहरूले धेरै हामीलाई उत्तीर्ण भयो धेरै धेरै धन्यवाद छ आज धादाम सापकोटाजीले उहाँ आएर हाम्रो सिन्धुपाल्चोकमा उहाँ जन्मेर आएर यत्रो योगा सिकाउनु पाउनु भने त ठुलो गौरवको कुरा हो यो हामी पनि जाने बुझेसम्म हाम्रो इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई सम्झाउँछौँ रामदेव योगा त हामीले अलिअलि गरिरहे पनि हो गर्दाखेरि आफ्नो शरीर बल मनोबल शरीर बल आत्मबल सबै नै राम्रो हुने भन्ने कुरा सम्पूर्ण विचार छ खानपानमा हामीहरूले राम्रो शुद्ध खाने शुद्ध व्यवहार गरी शुद्ध आचार शुद्ध धार्मिक माछा मासु नखाने सकेसम्म बिहार रक्सी जस्तो नखाने शरीर फलफुल जस्तो दुध अर्थ शुद्ध चिजहरू खाने शुद्ध विचार गर्ने मुख्य कुरा विचारधारणा हो विचार गर्नुपर्छ हामीले कसैलाई चाहिँ गल्ती गर नदेखाउने कसैको मन नदुखाउने आत्मसन्तुष्टि भन्नु नै हाम्रो विवेक विचार हो धर्म भन्नु नै दुःखी गरिबको उद्धार गर्नु योगा सिकाउनु योगा गराउनु यो आत्मज्ञान सिकाउनु भने विवेक विचारका कुरा हो नि यो सम्पूर्ण कुरा भन्नु पर्ने कुरा छैन सबैलाई हामी जाने बुझेसम्म सम्झाउँछौँ पनि अब भक्तहरूले पनि यस्तै सबै आएर यो हाम्रो सिडनीमा आएर यो ठाउँमा आएर चाहिँ यो उहाँले सिकाउनु भने हाम्रो ठुलो सुन्न पाउनु देख्न पाउनु आज यहाँ आएर यो हामीले गर्न पाउनु भने ठुलो गौरवको कुरा हो अब फेरि भोलिभोलि पनि हामीले गर्न पाइयोस् आत्मबल गर्नलाई धेरै धन्यवाद इष्टमित्र हजुरहरूलाई पनि र हामीहरू इष्टमित्र भाइसाथी यहाँ आउने बाबाआमाहरूलाई सबै धन्यवाद किन भन्दा योग गर्न पाउनु नै योग गरेर हाम्रो एकदम शरीर बल मनोबल आत्मबल बढाउनु पाउनु भने त गौरवको कुरा हो यो पाइरहने कुरा होइन यो गुरुले धेरै राम्रो कुरा सिकाउनु भयो हामी पनि फेरि पनि यो सिकिरहन पाइयोस् यो अध्ययन गर्न पाइयोस् र हामी घरको परिवारलाई पनि यो सिकाउँदै जान्छौँ र अरू छिमेकीलाई पनि हामी सबै यही कुरा नै सिकाएर हामी अध्ययन गर्छौँ हामीले यो कार्यक्रम गरेको हाम्रो यङ जेनेरेसनको लागि हो मेनली हामीले किड्स र पेरेन्टहरूलाई गरिराखेको छौँ किड्स कार्निभल हुन्छ बच्चाहरूको लागि र पेरेन्टहरूलाई चाहिँ हामीले पेरेन्ट भिजिट भनेर ठाउँ ठाउँमा लिएर गइराखेका हुन्छौँ र लास्ट स्याटरडे चाहिँ पेरेन्ट्स भिजिट थियो पेरेन्ट्स टुर थियो जुन उहाँहरूले देउसी भैलो खेलेर उठाउनु भएको पैसाले हामीले हेल्प गरेर उहाँहरूलाई लिएर गयौँ र आजको हाम्रो मेन मोटिभ भनेको चाहिँ हाम्रो यङ जेनेरेसनलाई अलिकति स्ट्रेस र अलिकति त्यो फ्यामिली र वर्क लाइफ बाहेक अलिकति लेट्स चेक भनेर हामीले यो अर्गनाइज गरेका हौँ र म त्यो जेनेरेसनमा नै पढ्छु र मैले चाहिँ डेफिनेटली इन्जोय गरेँ मैले आचार्य राजन शर्माको जिउको बारेमा मैले सुनेको त थिएँ तर मैले आफैले एक्सपिरियन्स कहिले गर्न पाएको थिइनँ र आज एक्सपिरियन्स गर्दा एकदमै खुसी लागेको छ र विदुर सापकोटाजीले भन्नुभयो स्टार्टिङ कार्यक्रमको सुरुमै भन्नु भइसकेको थियो कि हामीहरू निस्किँदा फलबाट बाहिर निस्किँदा हामी छुट्टै मान्छे भएर निस्किन्छौँ छुट्टै फिलिङ लिएर निस्किन्छौँ र त्यो डेफिनेटली हामीलाई मलाई चाहिँ एकदमै भएको छ र म आशा गर्छु अरूहरूलाई नि उहाँहरूलाई नि भएको छ होला र आजदेखि म यो प्रण गर्छु म एभ्रिडे धेरै नभए नि 15-20 मिनट योगा म आफू माइसेल्फ मीलाई भनेर म आफै छुट्याउँछु डेफिनेटली र यस्तो कार्यक्रम हामी जिएनसिसीले फेरि ल्याउने कोसिस गर्छौँ उहाँलाई फेरि हामीले इन्भाइट गर्छौँ र अझै धेरै क्राउडलाई चाहिँ हामीले निम्त्याउन सम्माहित गर्नलाई हामीले कोसिस गर्छौँ धन्यवाद हामीले ग्रान्डभिल नेपाली कम्युनिटी क्लब र हाम्रो आचार्य राजन शर्माजीको चाहिँ संयुक्त प्रयासमा हामीले एउटा कार्यक्रम गरेका हौँ आज
यो कार्यक्रम चाहिँ अब यति नितान्त आवश्यक कार्यक्रम हो किनभने अहिले हाम्रो यो दिनचर्या चाहिँ अलिकति व्यस्त भएको कारणले गर्दाखेरि आफूले आफूलाई पनि केही सोच्नु पर्छ आफूले आफूलाई पनि चिन्नु पर्छ आफ्नो लागि पनि केही समय थाती राखेर अघि बढ्नु पर्छ भन्ने जुन यो योग सम्बन्धीको कार्यक्रम यहाँले ल्याउनु भयो जुन प्रचार प्रसार गरिरहनु भएको छ देश विदेशमा पनि उहाँले यो कार्यक्रमहरू लिएर जाँदै हुनुहुन्छ भने हाम्रो गाउँघरमा ग्रान्डभिलमा पनि किन नगर्ने भनेर चाहिँ मैले यो कार्यक्रम आयोजना गरेको हो उहाँले जुन रूपमा आफ्नो यो आध्यात्मिक चिन्तन सम्बन्धी कुराहरू सुनाएर देखाएर योग सम्बन्धी आसनहरू देखाएर जुन चाहिँ हाम्रा बाबाआमाहरूलाई यो गाउँ ग्रान्डभिल नेपाल नेपालीज कम्युनिटीमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जुन एउटा चाहिँ यो लाभप्रद कार्यक्रमहरू उहाँले गराउनु भयो त्यसको लागि म उहाँलाई धेरै धन्यवाद दिन्छु आशा छ हाम्रा यी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले यो कार्यक्रमबाट लाभ लिनुहुनेछ र उहाँले भन्नुभए चाहिँ आफूले आफूलाई चिन्नुपर्छ पहिला र जति पनि रोगहरू छ हामी आफैले रोगलाई चाहिँ निवारण गर्न सक्छौँ भनेर जुन चाहिँ योगासनहरू उहाँले सिकाउनु भयो त्यो कार्यक्रमबाट आशा छ सबैले लाभ लिनुभयो होला र म एउटा आग्रह के गर्न चाहन्छु भने उहाँले जति पनि आध्यात्मिक चिन्तन कुराहरू भन्नुभयो यो योग सम्बन्धीको कुराहरू सिकाउनु भयो यो हाम्रो शरीरको लागि अति नै आवश्यक चिजहरू हो हामीले औषधि त खान्छौँ औषधिले धेरै साइड इफेक्टहरू गर्छ तर यो योगासन उहाँले सिकाउनु भए अनुसार जुन विभिन्न रोगको आफ्नै यो योगको आसनहरू छ यो यसले चाहिँ सबैलाई लाभ प्रदान गर्नेछ भन्ने चाहिँ मैले आशा लिएको छु र यो कार्यक्रमलाई फेरि अर्को पटक पनि म ग्रान्डभिलमा ल्याउँछु भन्ने प्रण गर्छु मैले यो योग आसनहरू त म आफूले प्र्याक्टिस गर्न भ्याइनँ किनभने अलिकति अलि चारैतिर हेर्नुपर्ने माहौल पनि थियो म आफूले यो भिडियो हेरेर फेरि प्र्याक्टिस गर्नेछु गुरुसँग पनि सोधेर नभएको चिजहरू थाहा नभएको चिजहरू ज्ञानका कुराहरू लिनेछु हजुर नमस्कार म आचार्य राजन शर्मा ग्रान्डभिल नेपालीज कम्युनिटी क्लबले चाहिँ जुन योग तथा अध्यात्मलाई उजागरण गर्ने आर्ट अफ ह्याप्पिनेसको कार्यक्रम गरेर यहाँको नेपाली समुदायलाई जुन लाभ पुर्याउने काम गर्यो र मलाई पनि निमन्त्रणा दियो त्यसको लागि म स्तुत्य यो कार्यको लागि नमन गर्छु यो अवसर मात्रै जुरेन धेरै सहभागीहरूले उत्साहपूर्वक सहभागी हुनुभयो र समय जति थियो त्यसको अझै थप्न पाए हुन्थ्यो भन्नुभयो उहाँहरूले त्यसले पनि उहाँको मनोभावना र हाम्रो देशसँग जोडिएको स्वास्थ्यसँग जोडिएको अध्यात्मको जुन प्यास छ उहाँहरूको अझै गहिरो रहेछ भन्ने थाहा भयो जुन अपेक्षा गरिएको थियो त्योभन्दा धेरै र हामी मान्छेको जिन्दगी भनेको सामान्य कारणको लागि जन्म भएको होइन यसको खास कारण छ र सानो तिनो उद्देश्यको लागि बाँच्नु भनेको जिन्दगीको अपमान हो र हाम्रो जन्म संयोगले भएको होइन कुनै खास कारणले उद्देश्य सम्पादन गर्नको लागि परमात्माले हामीलाई जन्म दिनुभएको हो त्यसको लागि जबसम्म आफूले आफूलाई चिन्न सक्दैनौँ तबसम्म चाहिँ हामीले जिन्दगीको सार्थकता भेट्न सक्दैनौँ पाश्चात्य देशहरूमा जुन भय त्रास अब दौडो छ त्यसमा चाहिँ हामीले आफ्नोपनलाई गुमाइरहेका छौँ हामी आफूबाटै टाढा हुँदै गइरहेका छौँ यो अवस्थामा ग्रान्डभिल नेपालीज कम्युनिटीका जुन पदाधिकारी राम रुवालीजी लगायतका सबैजनाले जुन आयोजना गर्नुभयो सहभागी गर्नुभयो सबैलाई अवसर दिनुभयो त्यसको लागि म कृतज्ञ छु र सधैँ हामी योगस्थ भएर यो सकारात्मक बाटोमा हिँड्न सकौँ नमस्कार म विदुर सापकोटा हजुर म आचार्य राजन शर्मासँग नै आएको हुँ अनि जुन यहाँहरूले प्रोग्राम अर्गनाइज गर्नुभयो यो साँच्चीकै रमाइलो थियो रमाइलो मैले भनिरहेको होइन जतिजना उपस्थित हुनुहुन्थ्यो उहाँहरू सबैजना हरेकले जुन प्रतिक्रिया दिँदाखेरि होस् अथवा एक दुई घन्टा अझै गर्न पाए हुन्थ्यो अरू गर्न पाए हुन्थ्यो भन्नेबाट के बुझिन्छ भने यो कार्यक्रमको साँच्चीकै सार्थकता रहेछ अनि यसको आवश्यकता जुन थियो यहाँ चाहिँ यहाँले अझ बढी महसुस गर्नुभएछ भन्ने कुरा योबाट बुझिन्छ र अनि यस्तो व्यस्तताको बावजुद पनि यहाँहरूको जुन एउटा जमात एउटा खडा भयो ग्रान्डभिलमा यो आफैमा एउटा नमुना हो नेपाली कम्युनिटीको लागि र हामीले बिर्सिँदै गएको संस्कार बिर्सिँदै गएको संस्कृतिलाई जोगर्ना गर्नुपर्छ भन्ने कुराको सुरुवात यहाँहरूले गर्नुभएको छ यहाँहरूलाई यसको लागि पहिला बधाई छ राम्रो कामको सुरुवात भएको छ र यस्ता कार्यक्रमहरूले हामी नेपालीमा नेपालीपनलाई जोड्ने मात्रै नभएर हाम्रा ऋषिमुनिहरूले दिएका जुन वरदान जुन एउटा धेरै रोगहरू जुन हामीले साथमा राखेर बसिरहेको छौँ जस्तो गुरुले अघि नै भन्नुभयो यो रोग र योग दुवै एकठामा हुन सक्दैन त्यसकारण हामीले जुन योगलाई जुन फलो गर्नुपर्छ यसलाई निरन्तरता दिनुपर्छ यो अनि योग गर्दाखेरि योग भनेको जुन एउटा एक अर्कासँग जोड्ने क्रम छ यसले पनि यो तोडिने क्रमलाई अझ भङ्ग गरेर जोडिने क्रम आफूमा भाइचारा साथीभाइको नाता अझ प्रगाढ हुँदै जाने यो त योगले गरि नै हाल्छ र यसलाई नियमित रूपमा योग गर्न सकेको खण्डमा हामी कसरी हाँसेर नाचेर खुसी भएर बाँच्न सक्छौँ अब यो कुरा हामी हरेकले अनुभव गर्न सक्छौँ यो मेरो आफ्नो अनुभवको आधारमा यो भन्दैछु यहाँलाई धन्यवाद धन्यवाद ओ शान्ति शान्ति